फाइलिङको र मोडर्न फाइलिङको दुईटैको प्रकारहरू लेख्दा चाहिँ हामीलाई पर्याप्त कन्टेन्ट पुग्छ हैन। त्यही भएर तपाईहरुले साथीहरुले के गर्नु पर्यो त भन्दा यो धेरै यसमा व्याख्या गरिराख्नु जरुरी छैन। बक्स फाइलिङ भन्ने कागजातहरूलाई कार्यालयका कागजातहरूलाई बाकसभित्र राख्ने पद्धति बक्स फाइलिङ हो। अर्को एउटा यो ब्यागेज फाइलिङ अर्थात् प्याकेट फाइलिङ भन्ने हुन्छ, पोके फाइलिङ। कार्यालयका कागजातहरूलाई कपडाहरूमा पोको बनाएर राख्ने पद्धति पोके फाइलिङ हो हैन। कार्यालयका कागजातहरूलाई चाहिँ कपडाहरूमा पोको बनाएर राख्ने पद्धतिलाई हामी ब्यागेज फाइलिङ अर्थात् प्याकेट फाइलिङ भनेर भन्छौँ। अर्को खोपे फाइलिङ भन्ने हुन्छ साथीहरू, यसलाई डकेट फाइलिङ अर्थात् पिजन होल फाइलिङ भनेर भन्छन्। यो भनेको के हो त भन्दा काठका धातुका आलमारीहरू बनाउने र त्यसमा कागजहरू सोझीसाथ राख्ने विधि हो। यो भनेको वालमा भित्तामा चाहिँ खोपेर त्यहाँ आलमारी बनाउने अनि त्यो आलमारीमा कागजहरू राख्ने पद्धति हो हैन। अर्थात् एउटा काठका दराजहरू बनाउने, त्यो काठका दराजहरूमा विभिन्न खोपाहरू बनाएर त्यसमा कागजहरू राख्ने पद्धतिलाई हामी के भन्छौँ त खोपे फाइलिङ, पिजन होल फाइलिङ भनेर भन्छौँ। यो एकदमै परम्परागत फाइलिङ पद्धति हो। त्यस्तै अर्को वायर फाइलिङ भन्ने हुन्छ साथीहरू, तार फाइलिङ। यो भनेको चाहिँ धातुका तारहरूमा कागजातहरू उनेर राख्ने पद्धति हो। सबैले ब्याङ्कमा देख्नु भएको छ, यसको राम्रो एक्जाम्पल ब्याङ्कमा प्रयोग हुन्छ। ब्याङ्कमा तपाईँ हामीले बुझाएका चाहिँ चेकहरू, त्यस्तो तपाईँ हामीले के अरे बुझाएका भाउचरहरूलाई के गर्छन् त भन्दा त्यो वायरमा हैन, वायरमा तारमा खोपेर अर्थात् तारमा उनेर राख्ने गरिन्छ। त्यो खालको फाइलिङलाई हामी वायर फाइलिङ भनेर भन्छौँ अर्थात् टायर फाइलिङ भन्छौँ। र अर्को भनेको कार्डबोर्ड फाइलिङहरू हो। त्यो भनेको कार्डबोर्ड बाकसभित्र हैन, कार्डबोर्ड बाकसभित्र कागजातहरू राख्ने पद्धति हो। अर्थात् धेरै बाक्लो धेरै तहहरू भएको कागजलाई कार्डबोर्ड भन्छन्। त्यो कार्डबोर्ड बनाएर कार्डबोर्डभित्र कागजहरू राख्ने पद्धतिलाई हामी कार्डबोर्ड फाइलिङ भन्छौँ। तपाईँ हामीले देखिराखेका कार्टुनहरू हुन्छ नि हो, ती कार्टुनहरूलाई कार्डबोर्डको एक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ साथीहरू। हो यिनीहरू के हुन् त परम्परागत फाइलिङका प्रकारहरू हुन्। त्यसपछि आधुनिक फाइलिङका प्रकारहरू लेख्नुहुन्छ तपाईहरुले। आधुनिक फाइलिङका प्रकारहरू, आधुनिक फाइलिङका प्रकारहरूमा होरिजेन्टल फाइलिङ लेख्ने अर्थात् समतल फाइलिङ भन्ने, समतल फाइलिङ होरिजेन्टल फाइलिङ। यो भनेको कार्यालयका डकुमेन्टहरूलाई फाइलहरूमा राख्ने र एउटा फाइलको माथि अर्को फाइल राख्ने पद्धति हो। जस्तो कार्यालयका कागजातहरूलाई एउटा फाइलमा सुरक्षित राख्ने, त्यसपछि एउटा फाइलको माथि अर्को फाइल राख्ने पद्धतिलाई हामी होरिजेन्टल फाइलिङ भनेर भन्छौँ। समतल फाइलिङ अर्थात् होरिजेन्टल फाइलिङ भनेर भन्छौँ। त्यस्तै अर्को भनेको भर्टिकल फाइलिङ हो साथीहरू, ठाडो फाइलिङ। यो के हो त भन्दा कागजातहरूलाई फाइलमा चाहिँ राख्ने अनि ती फाइलहरूलाई ठाडो पारेर राख्ने, एउटामा अर्काको अडेस लगाएर राख्ने गरिन्छ। के अरे कार्यालयको फाइलहरूलाई चाहिँ दराजमा घर्रामा राख्दा एउटा फाइलमा अर्को फाइलको अडेस लगाएर राख्ने गरिन्छ। तपाईहरुले के अरे लाइब्रेरीहरूमा बुकहरू राखेको देख्नुहुन्छ नि, एउटा बुकमा अडेस लगाएर अर्को बुक राख्ने हो। यो किसिमको फाइलिङलाई हामी ठाडो फाइलिङ भर्टिकल फाइलिङ भनेर भन्छौँ। अर्को सस्पेन्सन फाइलिङ, झोलुङ्गे फाइलिङ भन्ने हुन्छ। यो झोलुङ्गे फाइलिङ भनेको कस्तो हो त भन्दा कागजातहरूलाई यो चाहिँ धातुको छडहरूमा अड्याएर राख्ने विधि हो। यो कस्तो त भन्दा एउटा बक्स हुन्छ, त्यहाँ बक्सको माथि धातुको छड राखिएको हुन्छ र फाइलहरूलाई त्यो छडमा चाहिँ अट्याच गरेर राखिएको हुन्छ। त्यो फोल्ड अर्थात् धातुको छडमा फाइलहरूलाई फोल्डरहरूलाई झुन्ड्याएर राखिएको हुन्छ। बुझ्नुभयो नि? यो चाहिँ सस्पेन्सन भनेको सस्पेन्सन तपाईले देखिराख्नु भएको छ, सस्पेन्सन ब्रिजहरू हो। त्यो सस्पेन्सन ब्रिजहरूको जस्तै सेम नभए तापनि के अरे बाकसभित्र माथिबाट रडहरूमा, धातुका रडहरूमा फाइलहरूलाई झुन्ड्याएर राख्ने पद्धतिलाई हामी सस्पेन्सन फाइलिङ भन्छौँ। र अर्को यो ल्याटरल फाइलिङ भन्ने हुन्छ, छड्के फाइलिङ हैन। यो छड्के फाइलिङ भनेको त्यही झोलुङ्गे फाइलिङमा गरिएको सुधार हो साथीहरू। झोलुङ्गे फाइलिङको आधुनिक रूप हो हैन, सुधारिएको रूप चाहिँ छड्के फाइलिङ हो। यसमा के गरिन्छ त भन्दा यो चाहिँ अघि हामीले भने जस्तो धातुका छडहरू भएका फोल्डरहरू
राखिन्छ र त्यो एउटा घर्रामाथि अर्को घर्रा पनि राखिएको हुन्छ। अर्थात् घर्राहरूका विभिन्न लेयरहरू हुन्छन्, लेयरिङ हुन्छ। एउटा घर्रामाथि अर्को घर्रा, त्योभन्दा माथि फेरि अर्को घर्रा राखिएको हुन्छ र हरेक घर्रामा अघि हामीले सस्पेन्सन फाइलिङमा भने जस्तो रड हुन्छ र त्यो रडमा के अरे कागजातहरू भएको फाइलहरूलाई झुन्ड्याएर राखिएको हुन्छ। यसलाई हामी ल्याटरल फाइलिङ भन्छौँ। अर्को ओपन सेल्फ फाइलिङ भन्ने हुन्छ, खुला तख्ता फाइलिङ भन्छन् यसलाई। खुला तख्ता फाइलिङ भनेको चाहिँ अब के अरे खुला तख्ताहरूमा फाइलहरू राख्ने विधि हो साथीहरू। अर्थात् यो भनेको के हो त भन्दा कागजातहरूलाई विभिन्न फोल्डरहरूमा राख्ने विधि हो। अर्थात् फाइलहरूलाई विभिन्न फोल्डरहरूमा राख्ने विधि हो जहाँ खुला तख्ताहरूको प्रयोग हुन्छ। त्यहाँ बन्द हुँदैनन् तिनीहरू र हामीले बाहिरबाट नै कुन फाइल कहाँ राखिएको छ भनेर स्पष्टसँगले देख्न सक्छौँ। यसको बेस्ट एक्जाम्पलको रूपमा हामीले लाइब्रेरीलाई लिन सक्छौँ। हेर्नुहोस् त, लाइब्रेरीमा एउटा विषयका किताबहरू एकातिर, अर्को विषयका किताबहरू अर्कोतिर खुला तख्ता ओपन सेल्फहरूमा राखिएको हुन्छ हैन। यसलाई पुस्तकालयमा प्रयोग हुने फाइलिङ पनि भन्ने गरिन्छ। यो ओपन सेल्फ फाइलिङलाई चाहिँ पुस्तकालयमा प्रयोग हुने फाइलिङको नामले समेत चिन्ने गरिन्छ भनेर तपाईहरुले भन्नुहोला। र अर्को भनेको यो चाहिँ डिजिटल फाइलिङ हो साथीहरू। डिजिटल फाइलिङ भनेको चाहिँ कम्प्युटरमा विभिन्न फाइल फोल्डरहरू बनाएर सुरक्षित साथ राख्ने पद्धति हो। डिजिटल फाइलिङ भनेको कम्प्युटरमा कागजातहरूका फाइल फोल्डरहरू बनाएर सुरक्षित साथ राख्ने विधि हो। अर्थात् यसलाई कम्प्युटराइज्ड फाइलिङ सिस्टम अर्थात् इलेक्ट्रोनिक फाइलिङ सिस्टम पनि भन्ने गरिन्छ। यसलाई कम्प्युटराइज्ड फाइलिङ सिस्टम वा इलेक्ट्रोनिक फाइलिङ सिस्टम पनि भन्न सकिन्छ। यसमा कम्प्युटरहरूमा फाइलहरू क्रिएट गर्ने, डकुमेन्टहरू क्रिएट गर्ने र त्यही विभिन्न फाइलहरू बनाएर ती डकुमेन्टहरू सुरक्षित साथ राख्ने गरिन्छ। हामीले के भन्यो त साथीहरू, फाइलिङ दुई प्रकारको हुन्छ। एउटा आधुनिक फाइलिङ भन्यो। आधुनिक फाइलिङलाई पनि फेरि हामी वर्गीकरण गर्न सक्यौँ। बक्स फाइलिङ, त्यस्तै ब्यागेज फाइलिङ, अर्को वायर फाइलिङ, त्यस्तै चाहिँ पिजन होल फाइलिङ अर्थात् डकेट फाइलिङ र कार्डबोर्ड फाइलिङ भनेर यो 5 प्रकारमा परम्परागत फाइलिङलाई वर्गीकरण गर्न सक्छौँ भने आधुनिक फाइलिङलाई पनि समतल फाइलिङ, त्यस्तै चाहिँ ठाडो वा भर्टिकल फाइलिङ, त्यस्तै सस्पेन्सन फाइलिङ, ल्याटरल फाइलिङ, त्यस्तै ओपन सेल्फ फाइलिङ र डिजिटल फाइलिङ गरेर 6 प्रकारमा विभाजन गर्न सक्छौँ। साथीहरूले यी विषयवस्तुहरूमा ख्याल गर्नुहोला। त्यसपछिको हाम्रो नेक्स्ट क्वेसन छ, टिप्पणी तयार गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ बताउनुस् भनेको छ। टिप्पणी लेखनमा ध्यान दिनुपर्ने कुराहरू के हुन् त लेख्नुस् भनेको छ हामीलाई। यसमा तपाईहरुको हेडिङ के हुन्छ, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्ने। टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने हेडिङ राख्नुस् र त्यसको भित्र टिप्पणी के हो भन्ने कुरालाई उल्लेख गरिदिनु पर्यो साथीहरू। टिप्पणी के हो त भन्ने कुरालाई तपाईहरुले उल्लेख गरिदिनुस्। यो टिप्पणी भनेको कुनै पनि विषयवस्तु सम्बन्धी निर्णय प्रक्रियामा हैन, अर्थात् निर्णय प्रक्रियामा विभिन्न पदाधिकारीहरूले पेश गर्ने ठहरलाई टिप्पणी भनिन्छ। कुनै पनि विषयवस्तुमा निर्णय हुनका लागि तल्लो तहदेखि नै राय विचारहरू बुझ्ने प्रयास गरिन्छ। अर्थात् तल्लो तहका कर्मचारीहरूको समेत विचारलाई निर्णय प्रक्रियामा स्थान दिने गरिन्छ हो। र त्यो तल्लो तहको कर्मचारीले निर्णय प्रक्रियामा आफ्नो विचार व्यक्त गर्ने माध्यम भनेकै टिप्पणी हो। र विषयवस्तुका सम्बन्धमा कुनै पनि विषयवस्तुका सम्बन्धमा निर्णय गर्नका लागि तल्लो पदाधिकारीले माथिल्लो तहमा पेश गर्ने राय, ठहर, विचार अर्थात् टिपोटलाई टिप्पणी भनिन्छ भनेर तपाईहरुले लेख्नुहुन्छ। के भने कुनै पनि विषयवस्तुमा निर्णय गर्नका लागि तल्लो पदाधिकारीले माथिल्लो पदाधिकारी समक्ष पेश गर्ने राय, ठहर वा टिपोटलाई टिप्पणी भनिन्छ। टिप्पणी सँगसँगै त्यो निर्णयसँग सम्बन्धित विषय अर्थात् जुन विषयमा निर्णय हुँदैछ हो त्यो विषयसँग सम्बन्धित तथ्यहरू, विवरणहरू समेत अट्याच गरेर राखिएको हुन्छ। बायाँ साइडतिर टिप्पणी कागज हुन्छ भने दायाँतिर त्यसलाई पुष्टि गर्ने कागजातहरू समेत राखिएको हुन्छ। टिप्पणी तयार गर्दा देखाएका विषयवस्तुहरूमा ध्यान दिनु पर्दछ भनेर लेख्ने तपाईहरुले। टिप्पणी तयार गर्दा देखाएका विषयवस्तुहरूमा ध्यान दिनु पर्दछ भनेर लेख्ने र त्यसपछि टिप्पणीको विषयवस्तु स्पष्ट र सठिक हुनु पर्दछ भन्ने। टिप्पणी तयार गर्दा के गर्नु पर्छ भन्दा स्पष्ट र सठिक रूपमा विषय उल्लेख गर्नु पर्यो है। टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूको अब बुदागत रूपमै लेख्ने। टिप्पणी
को विषय स्पष्ट र सठिक रूपमा उल्लेख गर्नुपर्छ। त्यसपछि माथिल्लो पदाधिकारीलाई हामीले सम्बोधन लेख्छौँ। जस्तो अब मैले टिप्पणी लेख्नु पर्यो भने श्रीमान उपसचिवज्यू लेख्छौँ। र तपाईँहरूले के लेख्नुहुन्छ जाँचमा लेख्दा माथिल्लो पदाधिकारीलाई उचित र मर्यादित सम्बोधन गर्नुपर्दछ भनेर भन्ने, उचित र मर्यादित सम्बोधन गर्नु पर्यो माथिल्लो पदाधिकारीले। त्यसपछि जुन इस्युमा हामीले टिप्पणी लेख्दैछौँ त्यो इस्युलाई स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ, अर्थात् मामिलाको विवरण स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। जुन इस्युमा, जुन मामिलामा, जुन विषयमा टिप्पणी लेख्दैछौँ त्यसको पूर्ण विवरण हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै त्यो मामिलासँग सम्बन्धित हाम्रा कानुनी व्यवस्थाहरू उल्लेख गर्नुपर्छ। त्यो मामिलासँग सम्बन्धित कानुनी व्यवस्थाहरू उल्लेख गर्नु पर्यो हैन। जस्तो निजामती कर्मचारीको सरुवा सम्बन्धी विषय छ भने निजामती सेवा ऐन को दफा यति बमोजिम सरुवा गरिँदैछ, गर्नुपर्ने भएकाले भने तपाईले यसरी कानुनी व्यवस्था पनि अर्थात् कानुनी प्रबन्ध पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो मामिला वा त्यो समस्या व्यवस्थापनको वा समाधानको सर्वोत्तम विकल्प पनि त्यहाँ तपाईहरूले उल्लेख गर्नुपर्ने हुन्छ। टिप्पणी लेख्ने मान्छेले चाहिँ मामिला व्यवस्थापनको अर्थात् समस्या समाधानको सबैभन्दा उपयुक्त विकल्प, सर्वोत्तम विकल्प पनि लेखिदिनु पर्ने हुन्छ। र निर्णय हुनुपर्ने बेहोरा र निर्णय हुनुपर्ने बेहोरा पनि स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ हैन। निर्णय हुनुपर्ने बेहोरा निजामती सेवा ऐन बमोजिम देखाएका कर्मचारीहरूको तपसिल बमोजिमका कार्यालयहरूमा सरुवा गर्न उपयुक्त देखि भन्नु पर्यो भनेको स्पष्ट रूपमा निर्णय हुनुपर्ने विषयलाई स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। त्यसपछि अब गहन विषयमा टिप्पणी उठान भएको छ, गहन विषयमा निर्णय गरिँदैछ भने विभिन्न शाखाहरूबाट त्यसका सम्बन्धमा राय परामर्श समेत लिनुपर्ने हुन्छ। जस्तो कार्यालयलाई थप आर्थिक दायित्व पर्ने विषय छ भने आर्थिक प्रशासन शाखाको राय लिनु पर्यो, कानुनी विषयवस्तु छ भने कानुन शाखाबाट राय लिनुपर्ने हो। त्यही भएर के भन्नु पर्यो त कार्यालयका विभिन्न शाखाहरूबाट समेत आवश्यक राय परामर्श लिनु पर्दछ भनेर भन्ने। जुन पदाधिकारीले टिप्पणी लेख्दैछ त्यो पदाधिकारीले आफ्नो नाम हैन, आफ्नो पद, त्यस्तै मिति र हस्ताक्षर स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। राय पेश गर्ने व्यक्तिले अर्थात् टिप्पणी उठान गर्ने व्यक्तिले आफ्नो पद, आफ्नो नाम, त्यस्तै हस्ताक्षर र मिति स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। अब यसरी तल्लो पदाधिकारीले टिप्पणी पेश गरिसकेपछि माथिल्लो पदाधिकारीले त्यो टिप्पणीमा महत्त्वपूर्ण विषयवस्तुहरू छुटेको छ कि छैन भनेर यकिन गर्नुपर्ने हुन्छ हैन। तल्लो तहका कर्मचारीहरूले टिप्पणी पेश गरिसकेपछि त्यसमा महत्त्वपूर्ण कुराहरू छुटेको छ कि छैन भनेर यकिन गर्नुपर्छ। महत्त्वपूर्ण विषय छुटेको छ भने त्यो कुरा उसले आफूले थप गरिदिनु पर्यो, छुटेको छैन भने त समस्या भएन। त्यस्तै टिप्पणी कागजमा अब एक भन्दा बढी पानाहरू प्रयोग हुन सक्छन् हैन। त्यही भएर पाना नम्बर उल्लेख गर्नु पर्यो। टिप्पणी पाना नम्बर 1, पाना नम्बर 2, पाना नम्बर 3 भनेर यसरी जतिवटा पानाहरू छन् त्यसको पाना नम्बर पनि अर्थात् त्यो पेज नम्बर पनि उल्लेख गर्नुपर्छ। अघि हामीले भन्यौं टिप्पणी सँगसँगै दायाँ साइडतिर त्यसलाई पुष्टि गर्ने कागजहरू समेत संलग्न राख्नुपर्ने हुन्छ साथीहरू। तर टिप्पणी पेश गर्दा त्यो निर्णयलाई पुष्टि गर्ने कागजातहरू समेत संलग्न राख्नु पर्दछ भन्ने र यही विषय के हो त साथीहरू टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुरा हो। तपाईहरुले बुझ्नुभयो होला हामीले के भन्यौं, टिप्पणी तयार गर्दा के गर्नु पर्दो रहेछ त विषयवस्तु स्पष्ट रूपमा उल्लेख गर्नु पर्दो रहेछ, माथिल्लो पदाधिकारीलाई मर्यादित रूपमा सम्बोधन गर्नु पर्दो रहेछ, त्यस्तै त्यो विषय जुन विषयमा टिप्पणी लेख्दैछौं त्यो विषयको विवरण पूर्ण रूपमा लेख्नु पर्छ, कानुनी व्यवस्थाहरू उल्लेख गर्नु पर्यो, त्यस्तै त्यो निर्णय प्रक्रियामा रहेका विभिन्न विकल्पहरू मध्ये सबैभन्दा उचित विकल्पको चयन गर्नु पर्यो, त्यस्तै आफ्नो राय, आफ्नो धारणा स्पष्ट रूपमा उल्लेख गर्नु पर्यो, विभिन्न शाखा महाशाखाहरूको चाहिँ राय लिनु पर्यो, टिप्पणी पेश गर्ने पदाधिकारीले आफ्नो विवरण स्पष्ट रूपमा उल्लेख गरिदिनु पर्यो, त्यस्तै टिप्पणी फाइलमा कुनै महत्त्वपूर्ण विषयवस्तु छुटेको छ कि छैन भनेर ख्याल गर्नु पर्यो, पाना नम्बर उल्लेख गर्नु पर्यो, सपोर्टिङ डकुमेन्टहरू पनि पेश गर्नु पर्यो भनेर तपाईहरुले यो टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा यसरी लेख्नु होला। अन्तिममा के भने त भन्दा निर्णय प्रक्रिया, टिप्पणी निर्णय प्रक्रियासँग सम्बन्धित विषयवस्तु हो। टिप्पणी लेख्दा यथार्थ र कानुनी प्रावधानहरूको उचित ध्यान दिनु पर्दछ र समयमै निर्णय गर्ने अर्थात् समयमै टिप्पणी लेख्ने संस्कारको समेत विकास गर्नु आवश्यक छ भनेर भन्ने। हामीले के भनौं, टिप्पणी निर्णय प्रक्रियासँग सम्बन्धित विषय हो। टिप्पणीमा
तथ्यगत कुराहरू, कानुनी कुराहरूलाई उचित ध्यान दिनुपर्दछ र अब टिप्पणी लेख्ने सम्बन्धी काम हाम्रो कार्यालयमा हाम्रो सार्वजनिक प्रशासनमा अत्यन्त ढिलो भएका कारणले गर्दा यो कामलाई हामीले छिटो छरितो ढङ्गले सम्पादन गर्नुपर्छ। अर्थात् छरितो रूपमा छोटो समयमा नै टिप्पणी लेख्ने काम कारबाहीलाई हामीले संस्थागत गर्नु पर्दछ भनेर तपाईँहरूले यसको कन्क्लुजन लेख्नुहोला। अब कार्यालय सञ्चालनमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व संक्षेपमा उल्लेख गर्नुहोस् भन्ने अर्को क्वेसन छ साथीहरू। कार्यालय सञ्चालनमा व्यवस्थापन सूचना प्रणाली MIS को महत्त्व संक्षेपमा उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। यो तपाईँ हाम्रो खरिदारको सिलेबसमा चाहिँ छैन, तर हिजो लुम्बिनी प्रदेशको पाठ्यक्रममा भएको र त्यहाँ सोधिएको प्रश्न भएको कारणले यसको पनि हामी छोटोमा चर्चा चाहिँ गर्छौँ है। कार्यालय सञ्चालनमा व्यवस्थापन सूचना प्रणाली अर्थात् MIS को आवश्यकता भन्ने हुन्छ। तपाईँहरूले हेडिङ के राख्नुहुन्छ? व्यवस्थापन सूचना प्रणाली MIS को महत्त्व भन्ने हेडिङ राख्नुहुन्छ र त्यही भित्र MIS के हो भनेर पनि लेखिदिनुहुन्छ है। त्यही भित्र तपाईँहरूले के लेख्नुहुन्छ भन्दा हो व्यवस्थापनलाई आवश्यक पर्ने सूचनाहरू छिटो, छरितो र व्यवस्थित रूपमा उपलब्ध गराउन अवलम्बन गरिने पद्धतिलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ हैन। व्यवस्थापनलाई आवश्यक पर्ने सूचनाहरू छिटो, छरितो, व्यवस्थित एवं प्रभावकारी रूपमा उपलब्ध गराउनका लागि अवलम्बन गरिने पद्धतिलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। व्यवस्थापन सूचना प्रणाली अन्तर्गत सूचनाहरूको सङ्कलन गर्ने, यसको प्रशोधन गर्ने, भण्डारण गर्ने र प्रवाह गर्ने सम्बन्धी काम कारबाहीहरू समेटिन्छन् हैन। MIS अन्तर्गत चाहिँ सूचनाको सङ्कलन गर्ने, सूचनाको प्रशोधन अर्थात् प्रोसेसिङ गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको स्टोरेज गर्ने र त्यसको प्रवाह गर्ने अर्थात् त्यसको फ्लो गर्ने सम्बन्धी काम कारबाहीहरू समेटिन्छन् भनेर भन्नुहुन्छ। कार्यालय सञ्चालनमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकतालाई देखाए बमोजिम चर्चा गर्न सकिन्छ हैन। कार्यालय सञ्चालनमा MIS को महत्त्वलाई देखाए बमोजिम चर्चा गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्नुहुन्छ। र त्यसको महत्त्वमा के हुने त भन्दा निर्णय प्रक्रियालाई छिटो, छरितो र कार्यान्वयन योग्य बनाउनका लागि MIS को आवश्यकता पर्छ हैन। निर्णय प्रक्रियालाई छिटो, छरितो र कार्यान्वयन योग्य बनाउन भनेर लेख्ने। निर्णय प्रक्रियालाई छिटो, छरितो र कार्यान्वयन योग्य बनाउन। त्यस्तै व्यवस्थापकीय काम कारबाहीहरूलाई तथ्यमा आधारित बनाउन। हेर्नुहोस् त MIS ले तथ्याङ्कहरू उच्च व्यवस्थापनलाई उपलब्ध गराउँछ, जसका कारणले गर्दा व्यवस्थापनका सम्पूर्ण काम कारबाहीहरू फ्याक्ट बेस्ड हुने गर्छन्, तथ्यमा आधारित हुने गर्छन्। साथीहरू हामीले के भन्नु पर्यो? व्यवस्थापकीय काम कारबाहीहरूलाई तथ्यमा आधारित बनाउन भनेर लेख्नु है, तथ्यमा आधारित बनाउन। त्यस्तै व्यवस्थापनलाई आवश्यक पर्ने जानकारीहरू समयमै उपलब्ध गराउन। व्यवस्थापनलाई आवश्यक पर्ने सूचना, जानकारीहरू समयमै उपलब्ध गराउन। व्यवस्थापनलाई आवश्यक पर्ने सूचनाहरू, जानकारीहरू समयमै उपलब्ध गराउन। त्यस्तै सूचना व्यवस्थापनमा एकरूपता कायम गर्न, सूचना व्यवस्थापनमा युनिफर्मिटी कायम गर्न। सूचना व्यवस्थापनमा एकरूपता, युनिफर्मिटी कायम गर्नका लागि MIS को आवश्यकता पर्दछ। त्यस्तै व्यवस्थापकीय नीति र योजनाहरूलाई यथार्थपरक बनाउन, वास्तविकतामा आधारित बनाउन हैन। व्यवस्थापकीय नीति र योजना प्रणालीलाई यथार्थपरक बनाउनका लागि, तथ्यमा आधारित बनाउनका लागि पनि यसको आवश्यकता पर्छ भनेर तपाईँहरूले भन्नु होला। सूचना व्यवस्थापन प्रक्रियामा मितव्ययिता, प्रभावकारिता र कार्यदक्षता बढाउन हैन। सूचना व्यवस्थापन प्रणालीमा मितव्ययिता, प्रभावकारिता र कार्यदक्षता बढाउनका लागि पनि MIS को आवश्यकता पर्दछ भनेर भन्ने। त्यस्तै संगठनका काम कारबाहीहरूलाई पारदर्शी बनाउन, संगठनका काम कारबाहीहरूलाई पारदर्शी बनाउन MIS को आवश्यकता पर्छ। त्यस्तै सार्वजनिक सूचनाहरू को एकीकृत सञ्जाल तयार गर्नका लागि, चाहिँ एकीकृत इन्टिग्रेटेड नेटवर्क तयार गर्नका लागि पनि MIS को आवश्यकता पर्छ। सार्वजनिक सूचनाहरूको एकीकृत सञ्जाल तयार गर्ने र यो सूचना व्यवस्थापनमा अर्थात् सूचना प्रवाहमा एकद्वार प्रणालीको निर्माण गर्नका लागि पनि वान डोर सिस्टम, एउटै ठाउँबाट एउटै ढोकाबाट सूचनाहरू प्रवाह हुने प्रणालीलाई एकद्वार प्रणाली भन्छ हामी, हो त्यो वान डोर सिस्टमको निर्माण गर्नका लागि पनि यसको आवश्यकता पर्दछ भनेर भन्ने। त्यस्तै कार्यालयको
तल्लो व्यवस्थापन हैन, कार्यालयको तल्लो व्यवस्थापन र माथिल्लो व्यवस्थापन भनेको उच्च व्यवस्थापन बीचमा नियमित रूपमा सूचना सञ्चार सम्बन्ध कायम गर्नका लागि कार्यालयको तल्लो तहको व्यवस्थापन हैन र माथिल्लो तहको व्यवस्थापनका बीचमा सञ्चार सम्बन्ध कायम गर्नका लागि पनि यसको जरुरत पर्दछ भनेर भन्ने। त्यस्तै सूचनाको अभावमा विभिन्न किसिमका कन्फ्लिक्टहरू द्वन्द्वहरू सिर्जना हुने गर्छन् साथीहरू। हो त्यो द्वन्द्व व्यवस्थापन गर्नका लागि वा द्वन्द्व निवारण गर्नका लागि पनि यसको आवश्यकता पर्ने गर्छ। द्वन्द्व व्यवस्थापन गर्नका लागि द्वन्द्व निवारण गर्नका लागि एमआइएसको आवश्यकता पर्दछ। त्यस्तै संगठनात्मक गतिविधिहरूको प्रभावकारी अनुगमन र मूल्याङ्कन गर्नका लागि एमआइएसका माध्यमबाट सूचना जानकारीहरू माथिल्लो तहसम्म पुग्ने गर्दछन्, जसले के गर्छ त यो अनुगमन मूल्याङ्कन प्रणालीलाई पनि प्रभावकारी बनाउने गर्दछ भनेर तपाईँहरूले भन्नुहोला। र यसको अन्तिममा कन्क्लुजन के लेख्ने त भन्दा व्यवस्थापन सूचना प्रणालीले कार्यालयका समग्र काम कारबाहीहरूमा एकरूपता, विश्वसनीयता र शीघ्रता कायम गर्नका लागि सहयोग पुर्याउने गर्दछ। तसर्थ कम्प्युटर प्रविधिमा आधारित व्यवस्थापन सूचना प्रणालीको अवलम्बन गर्नेतर्फ यथोचित ध्यान दिनु पर्दछ भनेर भन्ने। हामीले के भन्यौँ, व्यवस्थापन सूचना प्रणालीले कार्यालयका समग्र काम कारबाहीहरूलाई के भन्यौँ, के अरे शीघ्र बनाइदिन्छ, तथ्यमा आधारित बनाइदिन्छ, आधुनिक बनाइदिन्छ हैन, मितव्ययी बनाइदिन्छ। त्यही भएर कार्यालयका त्यो चाहिँ व्यवस्थापन, त्यही भएर सूचना व्यवस्थापन प्रणालीमा चाहिँ आधुनिक प्रविधिको, कम्प्युटराइज्ड सिस्टमको, कम्प्युटरीकृत प्रणालीको अनुसरण गर्दै जानु पर्दछ भनेर तपाईँहरूले यसको कन्क्लुजन लेख्नु होला साथीहरू। अर्को क्वेसन छ, लङ क्वेसन। बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन गर्नुपर्ने कार्यहरूबारे जानकारी गराउँदै बैठकको निर्णयको अभिलेख माइन्युटिङ लेख्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेर 5+5 गरेर 10 नम्बरका लागि यो सोधेको छ। हेर्नुहोस् त, बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन गर्नुपर्ने कार्यहरू के हुन् त भन्दा बैठक व्यवस्थापन सम्बन्धी कामहरू हुन्। हामीले नियमित रूपमा कक्षामा छलफल गर्दा बैठक व्यवस्थापन प्रक्रिया अर्थात् बैठक व्यवस्थापन सम्बन्धी कामहरू भनेर जे विषय लेख्छौँ त्यही विषयलाई यसमा पनि लेख्नुपर्ने हुन्छ। बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन गर्नुपर्ने कार्यहरू भन्ने हेडिङ राख्ने। बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन गर्नुपर्ने कार्यहरू भन्ने हेडिङ राख्ने र त्यही भित्र बैठक के हो भन्ने कुरा पनि लेखिदिनु होला। मिटिङ भनेको के हो भन्ने कुरालाई पनि तपाईँहरूले इन्ट्रोड्युस गरिदिनुहुन्छ हैन, यसको इन्ट्रोडक्सन लेखिदिनुहुन्छ। के भन्ने त भन्दा विभिन्न व्यक्ति र पक्षहरूका बीचमा कुनै निश्चित विषयमा केन्द्रित भएर गरिने छलफल र अन्तर्क्रियालाई बैठक भनिन्छ हैन। विभिन्न व्यक्ति र पक्षहरूका बीचमा निश्चित विषयवस्तुमा, खास विषयवस्तुमा केन्द्रित भएर गरिने छलफल र अन्तर्क्रिया नै बैठक हो भनेर भने तपाईँहरूले। बैठक व्यवस्थापन सम्बन्धी काम कारबाहीहरूलाई प्रभावकारी बनाउनका लागि देहाय बमोजिमका कार्यहरू गर्नुपर्ने हुन्छ हैन। अर्थात् बैठक व्यवस्थापन सम्बन्धी काम कारबाहीलाई व्यवस्थित र नतिजामुखी बनाउनका लागि देहाय बमोजिमका काम कारबाहीहरू सम्पादन गर्नु पर्दछ भनेर तपाईँहरूले भन्ने। के भने त अब त्यसपछिको विषय के लेख्ने, अब बुदागत रूपमा लेखिदिने। बैठकको कार्यसूची स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ, अर्थात् बैठकको एजेन्डा निर्धारण गर्नु पर्यो। पहिलो काम हो, बैठकको एजेन्डा निर्धारण गर्नु पर्यो। त्यसपछि त्यो एजेन्डामा छलफल गर्नका लागि योग्य व्यक्तिहरू को हुन् भनेर बैठकका सहभागीहरूको पहिचान गर्नुपर्छ। बैठकका सहभागीहरूको पहिचान गर्ने, कुन समयमा, कुन मितिमा, कुन ठाउँमा बैठक आयोजना गर्ने भनेर बैठकको समय हैन, बैठकको मिति र स्थान निर्धारण गर्नु पर्यो साथीहरू। बैठकको मिति, समय र स्थान के गर्नु पर्यो त निर्धारण गर्नुपर्छ भनेर भन्ने। त्यसपछि बैठकका सहभागीहरूलाई बैठकका बारेमा जानकारी गराउनु पर्यो, अर्थात् उनीहरूलाई सहभागी हुनका लागि आमन्त्रण गर्नु पर्यो हैन। बैठकका सहभागीहरूलाई बैठकमा सहभागी हुनका लागि आमन्त्रण गर्नु पर्यो। बैठकका सहभागीहरूलाई आमन्त्रण गर्ने भनेर लेख्नुहुन्छ तपाईँले जाँचमा लेख्दा चाहिँ हैन, बैठकका सहभागीहरूलाई आमन्त्रण गर्ने। त्यस्तै बैठकमा कुनै कार्यपत्र पेश गर्नुपर्ने छ, कुनै चाहिँ डकुमेन्ट पेश गर्नुपर्ने छ भने त्यो कार्यपत्र वा डकुमेन्ट तयार गर्नु पर्यो। अब बैठकमा पेश गर्नुपर्ने कार्यपत्र वा डकुमेन्ट के गर्नु पर्यो त तयार गर्नु पर्यो। त्यस्तै
बैठक स्थलमा बैठकको कक्षमा चाहिँ आवश्यक सामग्रीहरूको जोहो गर्नुपर्छ। त्यो भनेको के हो त भन्दा त्यहाँ बस्नका लागि आवश्यक पर्ने फर्निचरहरू अब त्यस्तै अब चाहिँ यो प्रोजेक्टरहरू चाहिन सक्छन् हैन, कम्प्युटर ल्यापटपहरूको जरुरत पर्न सक्छ। हो यस किसिमका सामग्रीहरूको हामीले प्रबन्ध गर्नुपर्छ। बैठक कक्षमा आवश्यक सामग्रीहरूको जोहो गर्नु पर्यो, त्यसको प्रबन्ध मिलाउनु पर्छ भनेर भन्ने। र अर्को हाम्रो एकदमै ठुलो समस्या समयमै बैठक सुरु नहुने हो साथीहरू। अब समयमै बैठक सुरु गर्ने भनेर तपाईहरुले भन्नु होला। समयमै बैठक सुरु गर्ने हैन, समयमै बैठक सुरु गर्ने। त्यस्तै बैठकमा परिपालना गर्नुपर्ने नियमहरूका बारेमा जानकारी गराउने। बैठकमा कुन कुन नियमहरू पालना गर्नु पर्यो भनेर त्यसका ग्राउन्ड रुल्स भन्छन्। त्यो बैठकमा परिपालना गर्नुपर्ने नियमहरूलाई ग्राउन्ड रुल्स भन्छ। ग्राउन्ड रुल्सहरूका बारेमा चाहिँ सहभागीहरूलाई जानकारी गराउनु पर्यो। त्यस्तै त्यसको एजेन्डाका बारेमा, बैठकको कार्यसूचीका बारेमा पनि जानकारी गराउनु पर्यो हैन। बैठकका कार्यसूचीका बारेमा जानकारी गराउनु पर्यो। त्यसपछि त्यो कार्यसूचीमा परेका विषयवस्तुका बारेमा सहभागीहरूको धारणा बुझ्नु पर्यो, अर्थात् सहभागीहरूलाई आफ्नो धारणा राख्न लगाउने, त्यसमा खुला छलफलहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने। र बैठकमा खुला छलफल अन्तर्क्रियाहरू भइसकेपछि वा सहभागीहरूले धारणा राखिसकेपछि अब बैठकको निर्णय हुनुपर्ने बेहोरा, बैठकले गर्नुपर्ने निर्णयको बेहोरा प्रस्तुत गर्नुपर्छ। त्यसमा सबैले सहमति जनाए भने सर्वसम्मतिका आधारमा, र सबैले सहमति जनाएनन् भने बहुमतका आधारमा पनि हामीले निर्णय गर्नुपर्ने हुन्छ र निर्णय सुनाउनु पर्यो। त्यसपछि अब बैठकको अध्यक्षता ग्रहण गर्ने व्यक्तिले चाहिँ बैठकको समापन गर्नु पर्दछ। बैठक समापन भइसकेपछि त्यसको निर्णय तयार गर्नुपर्छ हैन, त्यसको माइनुट तयार गर्नु पर्दछ भनेर तपाईहरुले यसरी यो बैठक व्यवस्थापन प्रक्रियाको बारेमा लेख्नुहुन्छ। त्यसपछिको अर्को पार्ट थियो हाम्रो निर्णय लेख्दा ध्यान दिनुपर्ने कुराहरू। निर्णय लेख्दा अर्थात् माइनुट तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने हेडिङ भित्र तपाईहरुले के लेख्नुहुन्छ? अब बैठकका सहभागीहरू, बैठकमा छलफल गरेका विषयवस्तुहरू र बैठकले गरेका निर्णयहरूको विवरणलाई माइनुट भनिन्छ हैन। बैठकमा सहभागी भएका व्यक्तिहरूको विवरण, बैठकमा छलफल गरेका विषयवस्तुहरूको विवरण र बैठकले गरेका निर्णयहरूको विवरणलाई हामी माइनुट भन्छौँ र माइनुट तयार गर्ने कामलाई माइनुटिङ भनेर भनिन्छ। माइनुटिङ गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरूलाई निम्नानुसार चर्चा गर्न सकिन्छ भनेर तपाईहरुले भन्ने। अब यो माइनुट तयार गर्दा बैठकमा कुन कुन कुरामा छलफल भयो हैन, र कुन व्यक्तिले कस्तो धारणा राख्यो भन्ने कुरा टिपोट गर्नुपर्छ। बैठकमा छलफलको दौरानमा त्यहाँ उठान भएका बुँदाहरू टिपोट गर्नुपर्छ साथीहरू। माइनुट तयार गर्दा अर्थात् माइनुट लेख्नका लागि हामीले के गर्नुपर्छ भन्दा बैठकमा छलफल भएका विषयहरू के हुन् त भनेर तिनीहरूको टिपोट गर्नुपर्ने हुन्छ। बैठकमा छलफल गरिएका वा उठान गरिएका विषयवस्तुहरूको टिपोट गर्नुपर्छ भनेर तपाईहरुले लेख्नुहुन्छ। त्यसपछि माइनुटमा मिति, समय र स्थान स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। कुन मितिमा, कुन समयमा, कुन ठाउँमा बैठक बस्यो भनेर त्यो विषयलाई चाहिँ यहाँ माइनुटमा उल्लेख गर्नुपर्छ। त्यस्तै कसको संयोजकत्वमा बैठक बस्यो हैन, त्यो बैठकको संयोजकको नाम र सहभागीहरूको विवरण पनि उल्लेख गर्नुपर्छ। बैठकको संयोजक र सहभागीहरूको, पार्टिसिपेन्टहरूको विवरण पनि उल्लेख गर्नुपर्छ। त्यस्तै बैठकका एजेन्डाहरू, बैठकको कार्यसूचीहरू, बैठकका प्रस्तावहरू पनि उल्लेख गर्नुपर्छ हैन। कुन विषयमा छलफल गर्ने भनेर बैठक आयोजना गरिएको हो सो विषय स्पष्ट रूपमा उल्लेख गर्नु पर्दछ। त्यस्तै निर्णय पनि हामीले स्पष्ट रूपमा लेख्नुपर्छ। जस्तो माथि कार्यसूचीमा, जस्तो अब कार्यसूचीमा अर्थात् प्रस्तावमा कार्यसूची नम्बर 1, 2, 3, 4 लेखेको हुन्छ हो, एवं प्रकारले नै हामीले निर्णयहरूको पनि निर्णय नम्बर 1, 2, 3 भनेर यसरी सिलसिलेवार ढङ्गले लेख्नुपर्ने हुन्छ, क्रमिक रूपमा लेख्नुपर्ने हुन्छ। त्यस्तै माइन्युट लेख्दा हामीले एम्बिगियस वर्डहरू प्रयोग गर्नु हुँदैन साथीहरू। दोहोरो अर्थ लाग्ने अस्पष्ट खालका शब्दहरूको प्रयोग गर्नु हुँदैन। त्यही भएर तपाईहरुले के लेख्नुहुन्छ? निर्णय लेख्दा सरल र स्पष्ट शब्दहरूको प्रयोग गर्नुपर्छ हैन। निर्णय लेख्दा चाहिँ अर्थात् माइन्युटिङ गर्दा हामीले सरल शब्दहरूको हैन, दोहोरो अर्थ नलाग्ने किसिमका शब्दहरू प्रयोग गर्नु पर्दछ भनेर भन्ने। अनावश्यक रूपमा लामो माइनुट तयार गर्नु हुँदैन। माइनुट मात्रै पढ्ने काम त गरिदैन हैन। त्यही भएर अनावश्यक रूपमा लामो माइनुट लेख्नु हुँदैन। एकजना साथीले यहाँ
बैठक प्रक्रिया भन्नु र नियम भन्नु एउटै हो भन्नुभएको छ? होइन। बैठक व्यवस्थापन प्रक्रिया भनेको हामीले एकछिन अगाडि भनेका कुराहरू पर्छन् र नियम भनेको त बैठकका सहभागीहरूले परिपालना गर्नुपर्ने आचार संहिता हो। बैठकका सहभागीहरूलाई बैठकलाई व्यवस्थित गर्नका लागि, बैठकलाई मर्यादित बनाउनका लागि केही निश्चित मापदण्डहरूको कार्यान्वयन गर्नुपर्ने हुन्छ, केही निश्चित नियमहरूको पालना गर्नुपर्ने हुन्छ। त्यसैलाई बैठकका नियमहरू अर्थात् ग्राउन्ड रुल्स भनिन्छ, फरक विषय हो है। ल तर त्यसपछि बैठकको माइन्युट तयार गरिसकेपछि त्यसलाई प्रमाणित गर्नुपर्छ र त्यसका सहभागीहरूलाई उपलब्ध गराउनुपर्छ। बैठकको माइन्युट तयार गरिसकेपछि त्यसलाई प्रमाणित गर्ने, त्यसलाई कन्फर्मेसन भन्छन् अर्थात् पुष्टिकरण भन्छन् र त्यसपछि त्यो बैठकका निर्णयहरू सार्वजनिक गर्ने वा सहभागीहरूलाई उपलब्ध गराउने प्रक्रियालाई चाहिँ सर्कुलेसन भन्छन्। यो कन्फर्मेसन र सर्कुलेसन सम्बन्धी दुवै कामहरू गर्नुपर्ने हुन्छ भनेर साथीहरूले लेख्नुहुन्छ। र यसको पनि अब उसमा के लेख्ने त भन्दा कन्क्लुजनमा बैठकले विभिन्न व्यक्ति र पक्षहरूका बीचमा खुला छलफल र अन्तर्क्रियालाई प्रवर्धन गर्दछ। बैठककै माध्यमबाट चाहिँ विभिन्न व्यक्ति र पक्षहरूका बीचमा हुने छलफल र अन्तर्क्रियाहरूलाई प्रवर्धन गर्नका लागि सहयोग पुग्ने गर्छ। बैठकहरूलाई विषयवस्तुमा केन्द्रित बनाउने र कार्यालयको समयमा बाधा व्यवधान खडा नहुने गरी बैठक व्यवस्थापन सम्बन्धी कामहरू गर्नुपर्छ। कन्क्लुजनमा लेख्ने होइन, कार्यालयको नियमित काम कारबाहीहरूमा बाधा अवरोध खडा नहुने गरी बैठक व्यवस्थापन गर्नुपर्दछ र बैठकले गरेका निर्णयहरूको समयमै माइन्युट तयार गरी त्यस सम्बन्धी आवश्यक काम कारबाहीहरू गर्नुपर्ने हुन्छ। अर्थात् बैठकले जे निर्णय गरेको छ त्यो निर्णय कार्यान्वयन सम्बन्धी काम कारबाहीहरू पनि समयमै सुरु गर्नु पर्दछ भनेर तपाईँहरूले लेख्नु होला। के भने मैले बैठकलाई निश्चित विषयवस्तुमा केन्द्रित बनाउने, जसका कारणले गर्दा विषयवस्तुका प्रतिको खुला छलफललाई प्रमोट गर्न सकिन्छ र समयमै बैठकको माइन्युट तयार गरेर बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयनको चरणमा प्रवेश गराउनु पर्दछ भनेर तपाईँहरूले यसको कन्क्लुजन लेख्नु होला साथीहरू। अर्को लङ क्वेसन छ, सेवाग्राहीको गुनासो व्यवस्थापन कसरी गर्न सकिन्छ? के नेपालका सरकारी निकायहरूमा सेवाग्राहीको गुनासो व्यवस्थापन प्रभावकारी छ? प्रश्न पार्नुहोस् भन्यो। पहिलो खण्डमा सेवाग्राहीका गुनासो व्यवस्थापन गर्ने तरिका भनेर लेख्ने। पहिलो खण्डमा को हेडिङ तपाईँहरूले के लेख्नुहुन्छ? सेवाग्राहीको गुनासो व्यवस्थापन गर्ने तरिका भनेर लेख्ने होइन। पहिलो खण्डमा सेवाग्राहीको गुनासो व्यवस्थापन गर्ने तरिका भन्ने हेडिङ राख्ने र त्यसमा तपाईँहरूले के लेख्नुहुन्छ त त्यसको परिचय पनि लेख्नु पर्यो। थोरै कुरा 2 लाइनमा त्यसलाई इन्ट्रोड्युस पनि गरिदिने। सेवाग्राहीका गुनासोहरूको सुनवाई गर्ने र सेवाग्राहीले व्यक्त गरेका गुनासोहरूको सम्बोधन गर्ने समग्र प्रक्रियालाई नै सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। अर्थात् सेवाग्राहीका गुनासोहरूको सुनवाई र सम्बोधन गर्ने काम कारबाहीसँग सम्बन्धित गतिविधिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। सेवाग्राहीका गुनासोहरू सुनिदिने र तिनीहरूका ती गुनासाहरूको सम्बोधन गर्ने प्रक्रियालाई नै सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ भनेर तपाईँहरू लेख्ने है। सेवाग्राही गुनासो व्यवस्थापन गर्नका लागि देखाएका तरिका वा उपायहरूको अवलम्बन गर्न सकिन्छ भन्ने। सेवाग्राहीका गुनासोहरूको व्यवस्थापन गर्नका लागि देखाएका तरिकाहरूको अवलम्बन गर्न सकिन्छ भनेर भन्ने तपाईँहरूले। अनि के भन्ने हो, सेवाग्राहीहरूका गुनासोहरू सुन्नका लागि कार्यालयहरूमा उजुरी पेटिकाको व्यवस्था मिलाउनु पर्छ। त्यस्तै गुनासो सुनवाई कक्षको व्यवस्था गर्नुपर्छ। के अरे सेवाग्राहीका गुनासोहरूको सम्बोधन गर्नका लागि चाहिँ गुनासो सुनवाई कक्षको स्थापना गर्नुपर्छ भनेर तपाईँहरूले भन्ने। त्यस्तै कार्यालयहरूमा गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्नुपर्छ र गुनासो सुन्ने अधिकारीलाई जिम्मेवार बनाइनु पर्दछ। कार्यालयहरूमा गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्ने र निजलाई के गर्नु पर्यो त जिम्मेवार बनाउनु पर्यो भनेर तपाईँहरूले लेख्नुहुन्छ। गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्ने र निजलाई के गर्ने त जिम्मेवार बनाउने भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यसपछि सेवाग्राहीहरूले व्यक्त गरेका गुनासाहरूको नियमित रूपमा सम्बोधन गर्ने परिपाटीको विकास गर्नुपर्छ। के हुन्छ त भन्दा कार्यालयमा चाहिँ गुनासो पेटिका राख्ने हाम्रो कानुनले के भनेको छ, प्रत्येक 3 दिनमा गुनासो सुन्ने अधिकारीले अन्य कर्मचारीहरू
को समेत रहबरमा गुनासो पेटिका खोल्नुपर्छ र त्यस सम्बन्धी आवश्यक काम गर्नुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। तर हाम्रा सरकारी कार्यालयहरूमा चाहिँ नियमित रूपमा गुनासो पेटिका खोल्ने गरिएको छैन। हामीले के भन्नु पर्यो, नियमित रूपमा गुनासो पेटिका खोल्ने र त्यसमा भएका गुनासोहरूको सम्बोधन गर्ने प्रयास गर्नुपर्छ भनेर भन्ने। त्यस्तै नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ, नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ, सार्वजनिक सुनवाई सम्बन्धी काम कारबाहीहरूलाई नियमित रूपमा गर्नुपर्छ। त्यस्तै सोसल नेटवर्कहरूको मार्फत सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको समेत सम्बोधन गर्नुपर्छ। सामाजिक सञ्जाल मार्फत, इमेल मार्फत, कार्यालयको वेबसाइट मार्फत सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको पनि सम्बोधन गर्ने परिपाटीको विकास गर्नुपर्दछ भनेर भन्ने। त्यस्तै अर्को महत्त्वपूर्ण विषय भनेको के हो त भन्दा साथीहरू, सेवाग्राहीहरूको सन्तुष्टि सर्वेक्षण पनि गर्नुपर्छ हैन। सेवाग्राहीहरू सन्तुष्टि सर्वेक्षण, कस्टमर सेटिस्फ्याक्सन सर्भे भन्छन् हो, यो खालको सेवाग्राही सन्तुष्टि सर्वेक्षणहरूको पनि विकास गर्नुपर्छ, अर्थात् त्यो खालका सर्वेहरू नियमित रूपमा गर्नुपर्दछ भनेर भन्ने। त्यस्तै सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको समयमै सम्बोधन गर्नुपर्दछ। सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरू समयमै सम्बोधन गर्नुपर्दछ भनेर भन्ने। त्यस्तै सेवाग्राहीहरूलाई आफूले भोग्नु परेका पीर मार्काहरू व्यक्त गर्न उत्प्रेरित गर्ने। हाम्रा सरकारी कार्यालयहरूमा आउने सेवाग्राहीहरू सहनशील हुन्छन् हैन। आउँछन्, कर्मचारीले अभद्र व्यवहार गरे तापनि, समयमै सेवा उपलब्ध नगराए तापनि चुपचाप बसिरहन्छन् हो। आफूले भोग्नु परेका कठिनाइहरू आफूले भोग्नु परेका पीर मार्काहरू अभिव्यक्त गर्न उनीहरूलाई हामीले के गर्नु पर्यो त, उत्प्रेरित गर्नुपर्छ भनेर त्यो भने। र सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको सम्बोधन भए नभएका सम्बन्धमा नतिजामुखी अनुगमन पनि गर्नुपर्छ। सेवाग्राहीहरूले व्यक्त गरेका गुनासाहरूको सम्बोधन भए नभएका सम्बन्धमा नतिजामुखी अनुगमन पनि गर्नुपर्दछ भनेर तपाईँहरूले भन्नुहोला। दोस्रो पार्ट, नेपालका सरकारी कार्यालयमा गुनासो व्यवस्थापनको अवस्था भन्ने हेडिङ राख्ने। के प्रभावकारी छ त भनेको छ नि क्वेसनले हैन हो। नेपालका सरकारी निकायहरूमा सेवाग्राही गुनासो व्यवस्थापनको अवस्था वा स्थिति भन्ने हेडिङ राख्नुहुन्छ तपाईँहरूले हैन। सरकारी निकायहरूमा सेवाग्राही गुनासो व्यवस्थापनको अवस्था भन्ने हेडिङ भित्र तपाईहरुले के लेख्नुहुन्छ, नेपालका सरकारी कार्यालयहरूमा पनि सेवाग्राहीका गुनासो सम्बोधन गर्नका लागि विभिन्न प्रयासहरू गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 का साथसाथै गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 समेत जारी गरिएको छ। के भन्यो हामीले, सेवाग्राहीका गुनासोहरूको सम्बोधन गर्नका लागि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 का साथै गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 समेत जारी गरिएको छ हैन। सेवाग्राहीहरूका गुनासो सम्बोधन गर्नका लागि देहाय बमोजिमका सकारात्मक प्रयासहरू भएका छन्। स्थिति भनेको छ राम्रो पक्ष के छ र नराम्रो पक्ष के छ, दुवै कुरा लेख्नुपर्छ। कतिको प्रभावकारी छ भन्दा यी कामहरू गरेका छौँ हामीले, प्रभावकारी छ र यी कामहरू हुन सकेका छैनन्, यसमा कमजोरी छ भनेर लेख्नुपर्छ। त्यसपछि तपाईहरुले अब के लेख्नुहुन्छ हो, सकारात्मक अवस्था। यसको हाम्रो सकारात्मक अवस्थामा के भन्नुपर्छ त साथीहरू, गुनासो सुनवाई सम्बन्धी कानुनी व्यवस्था गरिएको छ। गुनासो सुनवाई सम्बन्धी कानुनी व्यवस्था गरिएको छ। कार्यालयहरूमा गुनासो सुन्ने अधिकारी तोक्नु पर्ने व्यवस्था गरिएको छ। कार्यालयहरूमा गुनासो सुन्ने अधिकारी तोक्नु पर्ने व्यवस्था गरिएको छ। नागरिक बडापत्रलाई अनिवार्य बनाइएको छ हैन। नागरिक बडापत्रलाई अनिवार्य बनाइएको छ। कार्यालयहरूमा शुल्क नलाग्ने टेलिफोनको व्यवस्था गरिएको छ, अर्थात् हटलाइनको व्यवस्था गरिएको छ हैन। शुल्क नलाग्ने टेलिफोनको व्यवस्था अर्थात् हटलाइनको व्यवस्था गरिएको छ भनेर भन्ने। त्यस्तै सरकारी कार्यालयहरूको वेबसाइट मार्फत समेत सेवाग्राहीका गुनासो लिने प्रक्रियाको थालनी भएको छ, सुरुवातै भएको छ, राम्रो कुरा हो। के भन्यौ हामीले, वेबसाइट मार्फत पनि सेवाग्राहीका गुनासोहरू सुन्ने प्रणालीको सुरुवात गरिएको छ। त्यस्तै सरकारी कार्यालयहरूका सामाजिक सञ्जाल पेजहरू मार्फत पनि सेवाग्राहीको विचार लिने, सेवाग्राहीको धारणा बुझ्ने प्रयासहरू गरिएको छ हैन। सेवाग्राहीका गुनासोहरू सुन्नका लागि सोशल साइटहरूको समेत, सोशल नेटवर्कहरूको समेत व्यवस्था गरिएको छ भनेर तपाईहरुले यो कुरा भन्नुहुन्छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेलो सरकार कक्ष स्थापना गरिएको छ। हेलो सरकार कक्ष स्थापना गरिएको छ साथीहरू। नागरिक मोबाइल एप्स मार्फत समेत सेवाग्राहीहरूले गुनासो व्यक्त
गर्न सक्ने व्यवस्था मिलाइएको छ। मोबाइल एप्स, नागरिक मोबाइल एप भन्ने मोबाइल एप्लिकेसन चाहिँ निर्माण गरिएको छ। त्यसबाट समेत तपाईँ हामीले गुनासोहरू व्यक्त गर्न सक्ने प्रबन्ध मिलाइएको छ भनेर तपाईँहरूले भन्नुहुन्छ। प्रत्येक कार्यालयमा गुनासो पेटिका राख्नुपर्ने व्यवस्था छ। प्रत्येक कार्यालयमा गुनासो पेटिका राख्नुपर्ने व्यवस्था छ। त्यस्तै नागरिकहरूले व्यक्त गरेका गुनासोहरूका सम्बन्धमा गुनासो सुन्ने अधिकारीले आफ्नो सुझाव सहित कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्ने र सो सम्बन्धमा कार्यालय प्रमुखले आवश्यक निर्देशन दिनुपर्ने व्यवस्था पनि छ भनेर यी राम्रा कुराहरू हुन्। यस सम्बन्धी केही काम भएको पनि छ। अब यसको कमजोरीहरू, सेवाग्राही गुनासो व्यवस्थापन सम्बन्धी कमजोरीहरू भन्ने हेडिङ राख्ने हैन। गुनासो व्यवस्थापन सम्बन्धी कमजोरीहरू भन्ने र त्यहाँभित्र के लेख्ने हो, नेपालको सार्वजनिक प्रशासनमा सेवाग्राहीका गुनासो सुन्नका लागि माथि उल्लिखित विभिन्न व्यवस्थाहरू रहे तापनि विभिन्न कमी कमजोरीहरू समेत विद्यमान छन्, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर तपाईहरुले के भन्नु पर्छ भन्दा सेवाग्राहीहरूमा गुनासो व्यक्त गर्ने परिपाटी वा चलन छैन। सेवाग्राहीहरूले गुनासो व्यक्त नै गर्दैनन्, यो समस्या छ हैन। त्यस्तै गुनासो व्यक्त गर्ने प्रक्रिया समेत हाम्रो झन्झटिलो छ। गुनासो व्यक्त गर्ने प्रक्रिया समेत झन्झटिलो छ। सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको समयमै सम्बोधन नगर्ने प्रणाली छ। हाम्रो संस्कार खराब छ साथीहरू। सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूलाई बेवास्ता गरिदिन्छन्, वास्ता नै गर्दैनन्। त्यस्तै गुनासो व्यवस्थापनमा गुनासो सुन्ने अधिकारी, त्यो नोडल अफिसरलाई जिम्मेवार बनाउन सकिएको छैन। हाम्रो सुशासन ऐनले, सुशासन नियमले के भनेको छ, गुनासो सुन्ने अधिकारीलाई पूर्ण रूपमा जिम्मेवार बनाउनु पर्ने भनेर भनेको छ। तर हामीले गुनासो सुन्ने अधिकारीलाई पूर्ण रूपमा जिम्मेवार बनाउन नसकिएको स्थिति छ। त्यस्तै इमेल मार्फत व्यक्त गरिएका गुनासाहरू हैन, सोशल नेटवर्कहरू मार्फत व्यक्त गरिएका गुनासाहरूलाई सम्बोधन गर्न सकिएको छैन हैन। कार्यालयहरूका फेसबुक पेजहरू छन्, ट्विटर पेजहरू छन्, तर त्यो फेसबुक ट्विटर पेजहरूमा, त्यस्तै कार्यालयको वेबसाइट मार्फत सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको सम्बोधन गर्न नसकिएको स्थिति छ साथीहरू। 3-3 दिनमा गुनासो पेटिका खोल्नुपर्छ र सम्बोधन गर्नुपर्छ भन्छ कानुनले, तर हामीले त्यो 3-3 दिनमा गुनासो पेटिका खोलेर तिनीहरूको सम्बोधन गर्न नसकेको स्थिति छ भनेर तपाईहरुले भन्नुहोला। अर्को विषय साथीहरू, गुनासो नसुन्ने सेवाग्राहीले व्यक्त गरेका पीर मार्काहरूप्रति बेवास्ता गर्ने कर्मचारीलाई हामीले कानुनी दायरामा ल्याउन नसकेको स्थिति छ र सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको सम्बोधन भयो कि भएन भनेर हामीले अनुगमन गर्न समेत नसकेको स्थिति छ भनेर तपाईहरुले यसको कमी कमजोरीको पाटो लेख्नुहुन्छ। र त्यसपछि यसको अन्तिम पार्टमा तपाईहरुले यसको अन्तिम पार्टमा के लेख्नुहुन्छ त भन्दा हो, नेपालका सरकारी कार्यालयहरूमा विद्यमान गुनासो सुनवाई प्रक्रियामा सुधार गर्नका लागि गुनासो व्यवस्थापन गर्ने विद्युतीय प्रणालीहरूको प्रवर्धन गर्नुपर्दछ हैन। यो प्रणालीमा हाम्रो गुनासो व्यवस्थापन गर्ने प्रक्रियामा सुधार गर्नका लागि विद्युतीय प्रणाली मार्फत विद्युतीय माध्यमहरूको प्रयोग गरेर सेवाग्राहीका गुनासोहरू सुन्ने र ग्रहण गर्ने परिपाटीको विकास गर्नुपर्दछ र सेवाग्राहीहरूले व्यक्त गरेका गुनासो सुन्ने अधिकारीको कार्य सम्पादन प्रणालीसँग समेत आबद्ध गर्नु आवश्यक छ भनेर तपाईहरुले भन्ने हैन। विद्युतीय माध्यमबाट गुनासोहरू सुनिदिने र गुनासो फरछौड सम्बन्धी कार्यालय, सेवाग्राहीहरूले व्यक्त गरेका गुनासोहरूको फरछौड सम्बन्धी कार्यालय गुनासो सुन्ने अधिकारीको पर्फर्मेन्स एप्रेजलसँग, कार्य सम्पादन मूल्याङ्कनसँग, उसको वृत्ति प्रणालीसँग, उसको करियर सिस्टमसँग पनि जोड्नु आवश्यक छ भनेर तपाईहरुले यसको कन्क्लुजन लेख्नु होला है। अब अर्को प्रश्न थियो हाम्रो, नेपालको संविधान बमोजिम स्थानीय कार्यपालिका र व्यवस्थापिकाको संरचना उल्लेख गर्नुस् भनेको छ हैन। नेपालको संविधान बमोजिम स्थानीय कार्यपालिका र व्यवस्थापिकाको संरचना लेख्नुस् भनेको छ। यसमा तपाईहरुले के भन्नुहुन्छ, अब यसको थोरै ब्याकग्राउन्ड लेखिदिने साथीहरू, यसको केही पनि हेडिङ नराखिकन। नेपालले संघात्मक शासन प्रक्रिया अवलम्बन गरेको छ। नेपालले संघात्मक शासन प्रक्रिया, फेडरल सिस्टम हैन, फेडरल सिस्टम अवलम्बन गरेको छ। नेपालको संविधान बमोजिम 3 तहका संघीय इकाइहरू क्रियाशील छन् हैन। संघ, प्रदेश र स्थानीय तहहरूलाई हामी संघीय इकाइ भन्छौं हैन। हो, 3 तहका संघीय इकाइहरू, फेडरल युनिटहरू क्रियाशील छन्, जसमा संघ, प्रदेश र स्थानीय तहहरू हुन् हैन। नेपालको संविधानले तीनवटै तहका
तीनवटै तहका कार्यपालिका र व्यवस्थापिकाको संरचना सम्बन्धी व्यवस्था समेत गरेको छ भनेर लेख्ने। त्यसपछि स्थानीय कार्यपालिकाको संरचना भनेर हेडिङ राख्ने, स्थानीय कार्यपालिकाको संरचना भनेर हेडिङ राख्ने र नेपालको संविधानको भाग 23 मा नेपालको संविधानको भाग 17 मा नेपालको संविधानको भाग 17 मा नेपालको संविधानको भाग 17 मा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था छ हैन। स्थानीय कार्यपालिकाको संरचनाका सम्बन्धमा देहाय बमोजिमको व्यवस्था छ भनेर भन्ने। स्थानीय कार्यपालिकाको संरचना भनेको कुन कुन व्यक्ति चाहिँ स्थानीय कार्यपालिकाको सदस्य रहन्छन् भन्ने कुरा लेख्नु पर्यो साथीहरु। अब हामीले के भन्नु पर्यो त, स्थानीय कार्यपालिकाको संरचना सम्बन्धमा संविधानको भाग 17 मा देहाय बमोजिमको व्यवस्था छ भन्ने। त्यसपछि गाउँपालिकामा 1 जना अध्यक्ष र 1 जना उपाध्यक्ष रहने व्यवस्था छ हैन। गाउँपालिकामा 1 जना अध्यक्ष र 1 जना उपाध्यक्ष रहने व्यवस्था छ। त्यस्तै प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्षहरू समेत गाउँ कार्यपालिकाको सदस्य रहने व्यवस्था छ। प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्षहरू, तपाईले लेख्दा के सम्झिनु पर्यो, अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षहरू सम्झिनु पर्यो हैन। त्यसपछि गाउँ सभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका 4 जना महिलाहरू समेत गाउँ कार्यपालिकाको सदस्य रहने व्यवस्था छ हैन। गाउँ सभाका 4 जना महिला सदस्यहरू जसलाई गाउँ सभाले निर्वाचित गरेको हुन्छ हो, तिनीहरू पनि स्थानीय कार्यपालिकाको अर्थात् गाउँ कार्यपालिकाको सदस्य रहने व्यवस्था छ। मैले के भने हेर्नुस् त, गाउँ सभाका सदस्यहरूले उनीहरू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्यहरू पनि स्थानीय कार्यपालिकाको सदस्य रहन्छन् र गाउँ सभाले नै दलित र अल्पसंख्यक समुदायको प्रतिनिधित्व हुने गरी निर्वाचित गरेका 2 जना व्यक्तिहरू पनि गाउँ कार्यपालिकाको सदस्य रहन्छन्। भनेपछि के रहेछ त हेर्नुस् त, यसमा गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष, गाउँपालिका अन्तर्गतका वडाध्यक्षहरू, त्यस्तै गाउँ सभाका सदस्यहरूले निर्वाचित गरेका 4 जना महिला सदस्यहरू र दलित र अल्पसंख्यक समुदायको प्रतिनिधित्व हुने गरी निर्वाचित गरेका 2 जना व्यक्तिहरू गाउँ कार्यपालिकाको सदस्य रहने व्यवस्था छ। एवं प्रकारले नगर कार्यपालिकामा के हुन्छ त भन्दा 1 जना प्रमुख र 1 जना उपप्रमुख। माथि गाउँपालिकामा अध्यक्ष भनियो भने अब चाहिँ प्रमुख भनियो र उपप्रमुख भने। त्यस्तै हरेक वडाबाट निर्वाचित वडाध्यक्षहरू र नगर सभाका सदस्यहरूले निर्वाचित गरेका 5 जना महिला सदस्यहरू। अघि हामीले 4 जना महिला सदस्य भनेका थियौं गाउँपालिकाको हकमा, गाउँ कार्यपालिकाको हकमा, र नगर कार्यपालिकाको हकमा चाहिँ साथीहरू 5 जना हुन्छन्। यी महिला सदस्यहरू 5 जना र गाउँ कार्यपालिकामा दलित र अल्पसंख्यक समुदायबाट निर्वाचित गरेका 2 जना सदस्य थिए भने अब नगर कार्यपालिकामा त्यो संख्या 2 बाट 3 हुन्छ। 3 जना सदस्यहरू पनि रहन्छन् भन्ने। र अर्को महत्त्वपूर्ण विषय साथीहरू, नगरपालिका भित्र र गाउँपालिका भित्र देखा पर्ने विवादहरूको निरूपण गर्नका लागि गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्य न्यायिक समिति रहने व्यवस्था छ। सक्यो, यति लेख्नु तपाईहरुले यसको गाउँ कार्यपालिकाको संरचना अर्थात् नगर कार्यपालिकाको संरचना अर्थात् स्थानीय कार्यपालिकाको संरचना। त्यसपछि अब स्थानीय व्यवस्थापिकाको संरचना भन्ने हेडिङ राख्नुहुन्छ तपाईहरुले। नेपालको संविधानको भाग 18 मा स्थानीय व्यवस्थापिका सम्बन्धी व्यवस्था छ भनेर भन्ने। त्यो स्थानीय व्यवस्था अन्तर्गत गाउँ सभा र नगर सभाहरू पर्दछन् हैन। गाउँ सभा र नगर सभाहरू पर्दछन् भनेर भन्नु पर्यो। अब गाउँ सभामा गाउँ कार्यपालिकाका अध्यक्ष, हेर्नुस् है, गाउँ कार्यपालिकाका अघि हामीले भनेका जो व्यक्तिहरू ती सबै गाउँ सभाका पनि सदस्य हुन्छन्। के भने गाउँ सभामा गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष, त्यस्तै वडाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित 4 जना वडा सदस्यहरू र गाउँ सभाले दलित र अल्पसंख्यक समुदायको प्रतिनिधित्व हुने गरी निर्वाचित गरेका 2 जना गाउँ कार्यपालिकाका सदस्य पनि यसको गाउँ सभाको सदस्य रहने व्यवस्था छ। हेर्नुस् त, गाउँ सभामा गाउँ कार्यपालिकामा रहने सबै व्यक्ति पर्छन्, त्यसका अतिरिक्त वडाबाट निर्वाचित वडा सदस्यहरू पनि रहन्छन् भनेर बुझ्नु पर्यो। हजुरहरूले बुझ्दा के गर्नु पर्यो त, गाउँ कार्यपालिकाका सबै मान्छेहरू गाउँ सभाका सदस्य पनि भइ नै हाल्छन्। त्यसका अतिरिक्त वडा सदस्यहरू, सबै वडाका वडा सदस्यहरू पनि यसका सदस्यहरू हुन्छन् भनेर भन्ने। नगर सभाको हकमा पनि त्यही हो। नगर कार्यपालिकाका सबै व्यक्तिहरू, नगर कार्यपालिकाका सबै सदस्यहरू पनि नगर सभाका सदस्यहरू हुन्छन् र त्यसका अलावा दलित र अल्पसंख्यक समुदायले निर्वाचित गरेका ती 3 जना जो कार्यपालिका सदस्यहरू थिए तिनीहरू र अर्को विषय भनेको नगरपालिकाका सबै वडाका वडा सदस्यहरू पनि यो नगर सभाका
सदस्यहरू रहने व्यवस्था छ भनेर तपाईँहरूले भन्नुहुन्छ है। अर्को प्रश्न छ साथीहरू, प्रदेश लोकसेवा आयोगका मुख्य मुख्य कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ हैन। प्रदेश लोकसेवा आयोगका मुख्य मुख्य कार्यहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। तपाईँहरूले यसको ब्याकग्राउन्डमा के लेख्नुहुन्छ? प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था संविधानको धारा 244 हैन। प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था संविधानको धारा 244 मा गरिएको छ हैन। अर्थात् संविधानको धारा 244 मा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उमेरको भर्ना र छनौट गर्ने काम प्रदेश लोकसेवा आयोगको हो भनेर भन्ने हैन। के भन्ने? प्रदेश निजामती सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उम्मेदवारको भर्ना र छनौट सम्बन्धी कार्य प्रदेश लोकसेवा आयोगको मुख्य कार्य हो। यसका काम कारबाहीहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्ने। यसका काम कारबाहीहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। प्रदेश निजामती सेवा हैन, प्रदेश निजामती सेवा प्रदेशको सरकारी सेवा र स्थानीय तहको सेवामा पदपूर्ति गर्नका लागि आवश्यक परीक्षाहरू सञ्चालन गर्नु यसको काम हो हैन। परीक्षा सञ्चालन सम्बन्धी काम भनेर बुझ्नु पर्यो हजुरहरूले। परीक्षा सञ्चालन सम्बन्धी काम कसको परीक्षा सञ्चालन गर्ने त? अब प्रदेश निजामती सेवाको पदमा, प्रदेशको अन्य सरकारी सेवाको पदमा र त्यस्तै स्थानीय सेवाको पदमा पदपूर्ति गर्नका लागि यसले परीक्षा सञ्चालन गर्ने काम गर्छ। त्यसरी परीक्षा सञ्चालन गरिसकेपछि साथीहरू, त्यसरी परीक्षा सञ्चालन गरिसकेपछि योग्यता प्रणालीका आधारमा छनौट भएका उम्मेदवारहरूलाई नियुक्तिका लागि सिफारिस गर्ने काम गर्छ। योग्यता प्रणालीका आधारमा छनौट भएका व्यक्तिहरूलाई प्रदेश निजामती सेवाको पदमा, प्रदेशको अन्य सरकारी सेवाको पदमा र स्थानीय सेवाको पदमा नियुक्तिका लागि सिफारिस गर्ने काम गर्छ। त्यस्तै प्रदेश लोकसेवा आयोगले परामर्श दिने काम पनि गर्छ हैन। प्रदेश निजामती सेवाको शर्त सम्बन्धी कानुनका विषयमा, प्रदेश निजामती सेवाका शर्त सम्बन्धी कानुनका विषयमा, त्यस्तै स्थानीय सेवाको शर्त सम्बन्धी कानुनका विषयवस्तुमा, प्रदेश र स्थानीय सेवामा यो चाहिँ सरुवा बढुवा हैन विभागीय कारबाहीसँग सम्बन्धित विषयवस्तुहरूमा परामर्श दिने काम पनि कसले गर्छ त साथीहरू? प्रदेश लोकसेवा आयोगले गर्छ। त्यस्तै यसले प्रदेश र स्थानीय तहहरूले कर्मचारीको माग समयमा गर्यो कि गरेनन् भनेर निरीक्षण गर्ने काम पनि गर्छ। यसले निरीक्षण गर्ने काम पनि गर्छ हैन। के काम गर्दो रहेछ त? निरीक्षण सम्बन्धी काम समेत गर्नुपर्छ। त्यस्तै कर्मचारीहरूको बढुवा गर्ने काम गर्छ यसले। प्रदेश निजामती सेवा र स्थानीय सेवाको पदमा कार्यरत कर्मचारीहरूलाई निश्चित मापदण्डका आधारमा बढुवा गर्ने काम पनि, बढुवाका लागि सिफारिस गर्ने काम पनि प्रदेश लोकसेवा आयोगले गर्ने गर्दछ। र त्यो बढुवा सम्बन्धमा आएका उजुरीहरू सुन्ने काम पनि यसले गर्छ हैन। बढुवा सिफारिस गर्ने काम पनि गर्यो र बढुवाका सम्बन्धमा उजुरीहरू पनि सुन्ने काम गर्छ र आफूले सम्पादन गरेका काम कारबाहीहरूको वार्षिक प्रतिवेदन तयार गरेर पेश गर्ने काम समेत गर्छ यसले। आफूले सम्पादन गरेका काम कारबाहीहरूको प्रतिवेदन तयार गरेर पेश गर्ने काम समेत यसले गर्छ। र हामीले के भन्यौं त? अब यसले के गर्दो रहेछ साथीहरू? परीक्षा सञ्चालन सम्बन्धी काम गर्दो रहेछ, सिफारिस गर्ने काम गर्दो रहेछ हैन, राय परामर्श दिने काम गर्दो रहेछ। त्यस्तै समयमा नै रिक्त दरबन्दीको माग गरे नगरेका सम्बन्धमा निरीक्षण गर्ने काम गर्दो रहेछ। प्रदेश स्थानीय तहको पदमा कर्मचारीहरूको बढुवा गर्ने काम गर्दो रहेछ र बढुवाका सम्बन्धमा उजुरीहरू सुन्ने काम पनि यसले गर्दछ र आफूले सम्पादन गरेका काम कारबाहीहरूको प्रतिवेदन तयार गर्ने काम समेत यसले गर्दछ भनेर तपाईहरुले बुझिदिनु होला। अर्को प्रश्न छ, नागरिकको कर्तव्य र दायित्व भन्नाले के बुझिन्छ? असल नागरिकको कर्तव्य र दायित्वको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। नागरिकका कर्तव्य र दायित्व भनेको के हो यो कुरालाई पनि लेख्नु पर्यो र त्यसपछि असल नागरिकको कर्तव्य र दायित्वको बारेमा व्याख्या गर्नु पर्यो। दुईटा हेडिङ, नागरिकको कर्तव्य र दायित्वको परिचय भनेर हेडिङ राख्ने, नागरिकको कर्तव्य र दायित्वको परिचय भन्ने हेडिङ राख्नु साथीहरूले। त्यसमा के लेख्नु त भन्दा हो, असल नागरिकले समाज र राज्यका प्रति निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई नागरिकको कर्तव्य र दायित्व भनेर भनिन्छ हैन। एउटा असल नागरिकले समाज र राज्य प्रति निर्वाह गर्नुपर्ने जिम्मेवारी हैन, समाज र राज्य
नागरिकका प्रति एउटा असल नागरिकले निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई नागरिकको दायित्व र कर्तव्य भनेर भनिन्छ हैन। नागरिकको कर्तव्य र दायित्व भनेर भनिन्छ। र यो भनेको चाहिँ समाजले राज्य प्रणालीले नागरिकहरूबाट अपेक्षा गर्ने काम, व्यवहार र कर्तव्यको समष्टि हो। है नागरिकको दायित्व र कर्तव्य भनेको चाहिँ राज्यले समाजले नागरिकहरूबाट अपेक्षा गर्ने व्यवहार र कार्यको समग्रता हो भनेर बुझ्नु पर्यो। राज्यले समाजले नागरिकहरूबाट अपेक्षा गर्ने कामको व्यवहारको समग्रतालाई हामी नागरिकका दायित्व र कर्तव्य भनेर भन्ने गर्दछौँ साथीहरू हैन। नागरिकहरूलाई अधिकारको प्रयोगमा स्वेच्छाचारी हुन नदिनका लागि कर्तव्य र दायित्वको व्यवस्था गरिएको हुन्छ। नागरिकहरूको अधिकारको प्रयोगलाई व्यवस्थित गर्नका लागि र उनीहरूलाई अनुशासित, मर्यादित र जिम्मेवार बनाउनका लागि नागरिकका कर्तव्य र दायित्वहरू परिभाषित गरिएको हुन्छ। कानुनले कुनै काम गर्नु भनेर तोकिदिएको हुन्छ भने कुनै काम नगर्नु भनेर बन्देज लगाइदिएको हुन्छ। यसरी कानुनले गर्नु भनेका काम गर्नु र नगर्नु भनेर बन्देज लगाएका कामहरू नगर्नु नै नागरिकको कर्तव्य र दायित्व हो साथीहरू। कानुनले गर भनेको काम गर्ने र कानुनले नगर भनी बन्देज लगाएका कामहरू नगर्नु नै नागरिकको कर्तव्य र दायित्व हो। नागरिकका कर्तव्यहरूलाई हामीले दुईटा प्रकारमा विभक्त गरेर अध्ययन गर्न सक्छौँ। एउटालाई सकारात्मक कर्तव्य भनिन्छ भने अर्को नकारात्मक कर्तव्य हो हैन। कानुनले गर्नु भनेर तोकिदिएका विषयहरूलाई सकारात्मक कर्तव्य भनिन्छ। कानुनले यो काम तिमी गर भनेर तोकिदिएको हुन्छ। जस्तो उदाहरणका लागि हाम्रो संविधानको धारा 48 मा नागरिकलाई 4वटा काम गर भनेर 4वटा कर्तव्य तोकिदिएको छ। त्यो हाम्रो सकारात्मक दायित्व हो, सकारात्मक कर्तव्य हो। र कतिपय काम नगर भनेर बन्देज लगाइएको हुन्छ। त्यसरी कानुनले बन्देज लगाइएका कामहरू नगर्नु नागरिकको नकारात्मक कर्तव्य र दायित्व हो। र नागरिकहरूले आफ्नो कर्तव्य र दायित्व पुरा गरेनन् भने कानुन बमोजिम दण्ड सजाय भोग्नु पर्ने हुन्छ हैन। कुनै पनि व्यक्तिले आफ्नो कर्तव्य र दायित्व पुरा गरेन भने त्यस्तो व्यक्तिले कानुन बमोजिम दण्ड सजाय समेत भोग्नु पर्ने हुन्छ हैन। नागरिकका कर्तव्य र दायित्वले अनुशासित, सभ्य र शिष्ट नागरिकहरूको विकास गर्नका लागि सहयोग पुर्याउने गर्दछ हैन। नागरिकका कर्तव्य र दायित्वहरूले चाहिँ अनुशासित, सभ्य र शिष्ट नागरिकहरूको विकास गर्नका लागि सहयोग पुर्याउने गर्दछ भनेर तपाईहरुले यति कुरा लेख्नुहुन्छ। अब एकजना साथीले यहाँ दायित्व र कर्तव्य भनेको एउटै हो र भन्नुभएको छ। तपाईहरुलाई दायित्व र कर्तव्य फरक फरक नसोध्दासम्म एउटै हो भन्ठानेर लेख्ने। तर अब यसको सार कुरा, यसको चुरो कुरा गर्नुहुन्छ तपाईले भने दायित्व र कर्तव्य थोरै फरक विषय हुन्। कुनै पनि नागरिकले निर्वाह गर्नुपर्ने भूमिका र जिम्मेवारी उसको कर्तव्य हो। कुनै पनि नागरिकले निर्वाह गर्नुपर्ने भूमिका र जिम्मेवारी उसको कर्तव्य हो भने कर्तव्य पुरा नगरेका बखत जुन परिणाम बिहोर्नुपर्छ, कर्तव्य पुरा नगरेका कारणले गर्दा उसले जुन चाहिँ रिजल्ट भोग्नु पर्ने हुन्छ त्यसलाई उसको दायित्व भनेर भनिन्छ। एउटा मैले सजिलो एक्जाम्पल भन्ने गरेको छु, अत्यन्त सजिलो। ट्राफिक नियमको पालना गर्नु हामी सबैको कर्तव्य हो। ट्राफिक नियमको पालना गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। र ट्राफिक नियमको उल्लङ्घन गरेमा कानुन बमोजिमको जरिवाना तिर्नु तपाईँ हाम्रो दायित्व हो। हेर्नुहोस् त, ट्राफिक नियमको परिपालना गर्नु तपाईँ हाम्रो कर्तव्य हो र ट्राफिक नियमको परिपालना नगरिएका कारण जरिवाना तिर्नु हाम्रो दायित्व हो। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा साथीहरू, कर्तव्य र दायित्व सँगसँगै आउने विषयहरू हुन्। यिनीहरूको भिन्नता वा फरक नसोध्दासम्म यिनीहरू एउटै हुन् भन्ने किसिमले तपाईहरु लेख्नु होला। यसलाई फरक ढंगले डिल नगर्नु होला। र अब दोस्रो पाटोमा जाउँ। असल नागरिकको कर्तव्य र दायित्व भन्ने हेडिङ राख्ने भयो। असल नागरिकका कर्तव्य र दायित्वहरू भनेर तपाईहरुले हेडिङ राख्नुस्। र एउटा व्यक्तिलाई असल नागरिकका रूपमा स्थापित गर्नका लागि सो व्यक्तिले आफ्ना कर्तव्य र दायित्वहरू पुरा गरेको हुनुपर्दछ। कुनै व्यक्ति असल नागरिक हुनका लागि आफ्ना कर्तव्य र दायित्वहरू पुरा गरिएको हुनुपर्दछ। असल नागरिकले पुरा गर्नुपर्ने कर्तव्य र दायित्वहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ, अर्थात् देहाय बमोजिम उल्लेख गर्न सकिन्छ, देहाय बमोजिम व्याख्या गर्न सकिन्छ भनेर तपाईहरुले भन्ने। र यसै कुरामा तपाईहरुले संविधानमा भएका ती 4वटा दायित्वहरूलाई पनि 4वटा कर्तव्यहरूलाई पनि उल्लेख गरि नै हाल्ने हैन।
संविधानमा 4वटा कुरा भनेको छ नि संविधानको धारा 48 मा। त्यो कुरा हामीले के भन्नु पर्यो त भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै मुलुकको सार्वभौमिकता, राष्ट्रियता र अखण्डताको रक्षा गर्नु भनेर लेख्ने हैन हो। हरेक नागरिकले देशभक्तिपूर्ण भावना प्रदर्शन गर्नुपर्छ, मुलुकको सार्वभौमिकताको प्रवर्धनमा योगदान पुर्याउनु पर्दछ र मुलुकको भौगोलिक अखण्डता कायम गर्नका लागि आवश्यक सहयोग गर्नु पर्दछ। यो नागरिकको कर्तव्य। यसरी लेखिदिनु तपाईहरुले बुदागत रूपमा लेखिदिने है। के भने त प्रत्येक नागरिकले मुलुकको सार्वभौमिकता, त्यस्तै राष्ट्रहित र भौगोलिक अखण्डताको संरक्षण गर्नका लागि आवश्यक काम कारबाहीहरू गर्नुपर्दछ। संविधान र अन्य कानुनी संरचनाहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ, अर्थात् संविधान र अन्य कानुनहरूको परिपालना गर्नु पर्दछ भनेर भन्ने। राज्यले आवश्यक ठानेका बखत अनिवार्य रूपमा सेवा गर्नु पर्दछ। राज्यले आवश्यक ठानेका बखत अनिवार्य रूपमा सेवा गर्नु पर्दछ। त्यस्तै सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ हैन। राज्यका सम्पत्तिहरूको संरक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, अर्थात् राष्ट्रिय सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरूको तोडफोड गर्ने, त्यस्तै तिनीहरूमाथि क्षति पुर्याउने कामहरू चाहिँ गर्न हुँदैन भनेर भन्ने। अर्को विषय, कानुन बमोजिम राज्यलाई कर तिर्नु पर्दछ हैन। कर भनेको निस्वार्थ पूर्ण भावनाले तिर्नुपर्ने अनिवार्य दायित्व हो र हरेक नागरिकले कानुन बमोजिम कर तिर्नै पर्ने हुन्छ। त्यस्तै राष्ट्रिय गोपनीयता कायम गर्नुपर्छ। राष्ट्रिय गोपनीयता कायम गर्नुपर्छ, अर्थात् हाम्रो राष्ट्रियतासँग सम्बन्धित सूचनाहरूको अनधिकृत रूपमा सार्वजनिक गर्ने, अनधिकृत रूपमा चुहावट गर्ने काम गर्नु हुँदैन। प्रत्येक नागरिकले अनुशासन र आचरणमा बस्नु पर्दछ हैन। प्रत्येक नागरिकले अनुशासन र आचरणमा बस्नु पर्दछ। आफ्ना अधिकारहरूको कानुन बमोजिम प्रयोग गर्नुपर्छ। अधिकार दिएको छ भन्दैमा मनोगत हिसाबले मनोमानीपूर्ण ढङ्गले प्रयोग गर्न हुँदैन। कानुन बमोजिम नै आफ्ना अधिकारहरूको प्रयोग गर्नुपर्छ। त्यस्तै श्रमको सम्मान गर्नुपर्छ र मानव समुदायप्रति पनि आदरभाव व्यक्त गर्नुपर्छ। श्रमको सम्मान गर्नुपर्छ, मानव समुदायप्रति आदरभाव गर्नुपर्छ। दीन दुखी र असहायहरूलाई आवश्यक सहयोग गर्नुपर्छ, आफ्नो क्षमता अनुसारको सहयोग गर्नुपर्छ। दीन दुखी र असहायहरूलाई हामीले के गर्नुपर्छ भन्दा क्षमता अनुसारको सहयोग गर्नुपर्छ। मुलुकको न्याय सम्पादन सम्बन्धी काम कारबाहीमा सहयोग पुर्याउनु पर्छ। न्याय सम्पादन सम्बन्धी काम कारबाहीहरूमा आवश्यक सहयोग पुर्याउनु पर्दछ। सामाजिक सद्भाव र एकता कायम गर्नका लागि पहल कदमी लिनु पर्दछ। सामाजिक सद्भाव र एकता कायम गर्नका लागि पहल कदमी लिनु पर्दछ भनेर भन्ने। सामाजिक सद्भाव र एकता कायम गर्नका लागि पहल कदमी लिनु पर्दछ। त्यस्तै प्रत्येक नागरिकले मुलुकको राजनैतिक गतिविधिहरूमा सहभागी हुनुपर्छ। जस्तो निर्वाचन प्रक्रियामा सहभागी हुनु पर्यो, अब मताधिकार प्रयोग गर्नु पर्यो, राज्यले आवश्यक ठानेका काम कारबाहीहरू सम्पादन गर्नु पर्यो। यति मात्रै होइन साथीहरू, प्रत्येक नागरिकले यो चाहिँ पर्यावरण संरक्षणमा समेत ध्यान दिनुपर्छ। पर्यावरणीय स्वच्छता कायम गर्नका लागि वातावरण संरक्षण सम्बन्धी काम कारबाहीहरूमा समेत ध्यान दिनु पर्दछ। त्यस्तै प्रत्येक नागरिकले विकास निर्माण सम्बन्धी क्रियाकलापहरूमा पनि सहभागी हुनुपर्छ। विकास निर्माण प्रक्रियामा सक्रिय रूपमा सहभागी हुनुपर्दछ। त्यस्तै सरकारी काम कारबाहीहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने, अर्थात् सरकारी काम कारबाहीहरूको मूल्याङ्कन गर्ने प्रक्रियामा पनि सहभागी हुनुपर्छ। साथीहरू, सरकारले गरेका काम कारबाहीहरू ठिक छन् कि छैनन् भनेर सरकारी निकायहरूलाई पृष्ठपोषण प्रदान गर्ने, फिडब्याक प्रदान गर्ने काममा पनि हरेक नागरिक के हुनुपर्छ त चाहिँ सहभागी हुनु पर्दछ भनेर भन्ने। त्यस्तै प्रत्येक नागरिकले सकारात्मक सोचाइ र देशभक्तिपूर्ण भावना प्रदर्शन गर्नुपर्दछ। सकारात्मक सोचाइको विकास गर्नु पर्यो र देशभक्तिपूर्ण हैन राष्ट्र प्रेम व्यक्त गर्नु पर्दछ भनेर तपाईहरुले भन्नुहोला। त्यस्तै प्रत्येक नागरिकले धार्मिक सहिष्णुता कायम गर्नुपर्ने हुन्छ। संवैधानिक र कानुनी प्रावधानका बारेमा जानकारी समेत हासिल गर्नुपर्ने हुन्छ भनेर तपाईहरुले लेख्नुहुन्छ। यसको कन्क्लुजनमा के लेख्नु त भन्दा प्रत्येक व्यक्तिलाई असल नागरिकको रूपमा रूपान्तरण गर्नका लागि सम्बन्धित व्यक्तिमा दायित्व र कर्तव्य परायणताको विकास गर्नुपर्छ। हरेक व्यक्तिलाई राज्यको असल नागरिकको रूपमा स्थापित गर्नका लागि सम्बन्धित व्यक्तिमा चाहिँ दायित्व र कर्तव्य बोध
को विकास गर्नु पर्दछ। नागरिकहरूलाई आफ्ना कर्तव्य र दायित्वहरूको पूर्ण रूपमा परिपालना गराई सभ्य, सुसंस्कृत र अनुशासित राज्य प्रणालीको निर्माण गर्नका लागि पर्याप्त ध्यान दिनु पर्दछ भनेर भने। नागरिकहरूमा कर्तव्य परायणताको विकास गरेर सभ्य, सुसंस्कृत र मर्यादित राज्य प्रणालीको विकास गर्नका लागि पर्याप्त ध्यान दिनु पर्दछ भनेर साथीहरूले यसको कन्क्लुजन लेख्नु होला। अन्तिम प्रश्न छ हाम्रो, सकारात्मक सोचाइ पोजिटिभ थिङ्किङ भन्नाले के बुझ्नुहुन्छ? सकारात्मक सोचका फाइदाहरू उल्लेख गर्दै सकारात्मक सोचका फाइदाहरू उल्लेख गर्दै सकारात्मक सोच विकास गर्न के गर्नुपर्छ प्रश्न पार्नुहोस् भनेर 3+4+3 गरेर सोधिएको छ हैन। सकारात्मक सोचाइलाई परिभाषित गर्नु पर्यो 3 नम्बरका लागि, त्यसपछि यसका फाइदाहरू लेख्नु पर्यो अर्को 4 नम्बरका लागि, र सकारात्मक सोचको विकास गर्ने उपायहरू पनि फेरि अर्को उसमा लेख्नु पर्ने छ हामीले। ल सकारात्मक सोचको परिचय भन्ने हेडिङ राख्नुहोस् तपाईहरुले। अब सकारात्मक सोचको परिचय भन्ने हेडिङ लेख्ने, त्यसलाई अन्डरलाइन गरिहाल्ने। हेर्नुस् त, सकारात्मक सोचाइ भनेको के हो त भन्दा असल कुराहरूको चिन्तन मनन गर्नु हो साथीहरू। असल कुराहरूको, असल विषयहरूका बारेमा चिन्तन मनन गर्नुलाई सकारात्मक सोच भनिन्छ भनेर लेख्नु पर्यो हैन त। असल कुराहरूका बारेमा चिन्तन मनन गर्नु नै के रहेछ? सकारात्मक सोच हो भनेर भन्नु पर्यो। सद्विचार र उचित कार्यशैलीको हैन, सद्विचार र उचित कार्यशैलीको समष्टि नै सकारात्मक सोचाइ हो। असल कुराहरू सोच्ने र त्यसलाई व्यवहारमा उतार्ने कामको समग्रतालाई हामी सकारात्मक सोचाइ भनेर भन्छौँ। सद्विचार र उचित कार्यशैलीको समग्रतालाई नै हामी के भन्छौँ त? सकारात्मक सोचाइ भन्छौँ। नकारात्मक मनोवृत्ति र नकारात्मक मनोभावना त्याग्ने प्रक्रिया नै सकारात्मक सोचाइ हो साथीहरू। खराब कुराहरू, खराब विचारहरू त्यागेर सकारात्मक मानसिक दृष्टिकोणको निर्माण गर्नु सकारात्मक सोच हो। हेर्नुस् त, खराब विषयहरू, खराब मनोवृत्ति त्याग्नु, नकारात्मक विचारहरू त्याग्नु र असल मानसिक दृष्टिकोणको, सकारात्मक मानसिक दृष्टिकोणको विकास गर्नु के हो? सकारात्मक सोच हो भनेर तपाईहरुले भन्ने। यो भनेको असल कुराहरूलाई केन्द्रमा राखेर जीवन यापन गर्ने प्रक्रिया पनि हो। असल कुराहरूलाई केन्द्रमा राखेर, असल कुराहरूलाई मनन गरेर, असल कुराहरूलाई चिन्तन गरेर, असल कुराहरूलाई ध्यानमा राखेर आफ्नो जीवन यापन गर्नु नै के हो त? सकारात्मक सोच हो। सकारात्मक सोचलाई आशावादी मनोवृत्ति पनि भन्ने गरिन्छ। यो चाहिँ सकारात्मक सोच, राम्रो सोच्ने, आशावादी विचार व्यक्त गर्ने प्रक्रिया पनि हो भनेर भन्ने। अर्थात् असल कुराहरूलाई केन्द्रमा राखी जीवनयापन गर्ने आशावादी मनोवृत्तिलाई नै हामी सकारात्मक सोच भनेर भन्ने गर्दछौँ। सकारात्मक सोचले चाहिँ सुखी, खुसी र आनन्दमय जीवन यापन गर्नका लागि सहयोग पुर्याउने गर्दछ हैन। यसले चाहिँ खुसी जीवन जिउनका लागि, सुखी जीवन जिउनका लागि, सन्तोष पूर्वक जीवन निर्वाह गर्नका लागि सहयोग पुर्याउने गर्दछ भनेर तपाईहरुले यसको इन्ट्रोडक्सन लेख्नुहुन्छ। र सकारात्मक सोचाइको विकास सम्बन्धी कार्य अहिलेको आवश्यकताको विषय पनि हो। हेर्नुस् त, मान्छेहरुमा नेगेटिभिटी बढिरहेको छ, नकारात्मक विषयवस्तुहरूले मात्रै हाम्रा सार्वजनिक बहसहरुमा स्थान पाइरहेका छन्। तसर्थ सार्वजनिक सोचाइको विकास र प्रचार प्रसार गर्नु अति आवश्यक छ भनेर तपाईहरुले यसको अन्तिम मुद्दा लेख्नुस् परिचयको। त्यसपछि सकारात्मक सोचका फाइदाहरू लेख्ने। सकारात्मक सोचका फाइदाहरू भन्ने नेक्स्ट हेडिङ राख्ने साथीहरू। सकारात्मक क्रियाकलापहरूको लाई बढावा दिन यसको आवश्यकता पर्छ। अर्थात् यसले सकारात्मक क्रियाकलापहरूलाई बढावा दिन्छ भन्ने। अब यो फाइदा भनेर सोचेको छ। सकारात्मक क्रियाकलापहरूलाई हैन, पोजिटिभ एक्सनहरूलाई बढावा दिन्छ भनेर यसको फाइदा लेख्नु पर्यो। त्यस्तै अनुशासित समाजको निर्माण गर्दछ। सकारात्मक सोचाइले अनुशासित र मर्यादित समाजको निर्माण गर्दछ हैन। अनुशासित र मर्यादित समाजको निर्माण गर्दछ। त्यस्तै नैतिकवान जनशक्तिको विकास गर्दछ। नैतिकवान जनशक्तिको विकास गर्दछ हैन। नैतिकवान जनशक्तिको विकासमा सहयोग पुर्याउँदछ भनेर भन्ने। त्यस्तै सामाजिक अपराधहरूमा निवारण गर्नका लागि सहयोग पुर्याउँछ हैन। सामाजिक अपराधहरू निवारण गर्न सहयोग पुर्याउँछ। सामाजिक अपराध रोक्नका लागि सहयोग पुर्याउँछ। सकारात्मक सोचाइ भयो भने अपराधिक गतिविधिहरू मनमा आउँदैनन् भनेको। सकारात्मक सोचाइ भयो भने नकारात्मक विचारहरू चाहिँ मनमा
आउँदैनन् भनेर लेख्नु पर्यो। त्यस्तै यसले तनाव व्यवस्थापनमा पनि सहयोग गर्छ। राम्रो कुरा सोच्न थालियो भने तनावहरू स्ट्रेसहरूमा पनि कमी आउँछ। त्यही भएर तनाव व्यवस्थापनमा सहयोग पुर्याउँदछ यसको अर्को फाइदा हो। असल सामाजिक मूल्यहरूको विकास गर्न सकिन्छ। यसले असल सामाजिक मूल्यहरूको हैन असल सामाजिक मूल्यहरूको विकास गर्दछ, विकास गर्न सहयोग पुर्याउँदछ। त्यस्तै सदाचारी प्रवृत्तिलाई संस्थागत गर्दछ हैन सदाचारी प्रवृत्तिलाई संस्थागत गर्दछ यसले। त्यही भएर यसको फाइदा छ हैन त। सदाचारी प्रवृत्तिलाई के छ त संस्थागत गर्दछ। इमानदारीताको प्रवर्धन गर्न टेवा पुर्याउँछ। यसले इमानदारीताको प्रवर्धन गर्न टेवा पुर्याउँछ। त्यस्तै सकारात्मक कामलाई बढावा दिन्छ। अघि नै भन्यौँ हामीले सकारात्मक काम गरियो भने साथीहरू सकारात्मक रिजल्ट पनि देखिन्छ, पोजिटिभ आउटपुट पनि देखा पर्छ। त्यही भएर सकारात्मक परिणाम सिर्जना गर्दछ भनेर तपाईहरुले लेख्नुहुन्छ। सकारात्मक परिणाम सिर्जना गर्दछ। त्यस्तै सुखी र सन्तोषपूर्वक जीवन निर्वाह गर्नका लागि वातावरण निर्माण गरिदिन्छ। सुखी र सन्तुष्ट जीवन निर्वाह गर्ने वातावरण निर्माण गरिदिन्छ यसले। सुखी र सन्तुष्ट जीवन निर्वाह गर्ने वातावरण निर्माण गर्छ। सकारात्मक सोचाइ भएका मान्छेहरू सेल्फ मोटिभेटेड हुन्छन् साथीहरू, आत्म उत्प्रेरित हुन्छन् र आत्म उत्प्रेरणा जगाउने काम पनि यसले गर्छ। आत्म उत्प्रेरणा सेल्फ मोटिभेसन जगाउने काम पनि यसले गर्छ र हरेक व्यक्तिको मोरल हाई राख्नका लागि उच्च मोरल यो चाहिँ मनोबल उच्च बनाउनका लागि पनि सकारात्मक सोचाइले सहयोग पुर्याउने गर्दछ भनेर तपाईहरुले यसको लेख्नुहुन्छ। 4 नम्बरका लागि यति भए पुगिहाल्छ। त्यसपछि सकारात्मक सोचाइ विकास गर्ने तरिका वा उपायहरू भन्ने अर्को हेडिङ राख्ने। अब 3 नम्बरका लागि सोधेको छ नि सकारात्मक सोचाइ विकास गर्ने उपाय वा तरिकाहरू भन्ने। त्यसका लागि के भन्ने त भन्दा नकारात्मक वातावरणमा नकारात्मक गतिविधिमा सहभागी नहुने, नकारात्मक वातावरणमा घुलमिल नै नहुने हैन। त्यस्तै सकारात्मक सोच भएका व्यक्तिहरूसँग मात्रै संगत गर्ने हैन। सकारात्मक सोच भएका व्यक्तिहरूसँग मात्रै हामीले संगत गर्नुपर्छ। त्यस्तै सकारात्मक सुसंवादको चाहिँ अभ्यास गर्नुपर्छ। यसलाई के भन्छन् भन्दा पोजिटिभ सेल्फ टक भन्छन्। सकारात्मक सुसंवाद हैन पोजिटिभ सेल्फ टक गर्नु पर्यो हामीले। सकारात्मक संवादको चाहिँ हामीले के गर्नु पर्छ त अभ्यास गर्नुपर्छ। त्यस्तै यो चाहिँ तनाव व्यवस्थापनमा यथोचित ध्यान दिनुपर्छ साथीहरू। तनाव व्यवस्थापनमा हामीले ध्यान दिनुपर्छ। उचित खानपानमा ध्यान दिनु पर्यो। जे पायो त्यही खान चाहिँ भएन, उचित खानपानमा पनि हामीले ध्यान दिनु पर्दछ। त्यस्तै यो हामी आशावादी हुनुपर्छ साथीहरू, अप्टिमिस्टिक हुनुपर्छ, आशावादी हुनु पर्दछ हैन। त्यस्तै अनुशासनमा रहनुपर्छ। नैतिकता, इमानदारीता र लगनशीलताको पनि अभ्यास गर्नुपर्छ। नैतिकताको, इमानदारीताको, लगनशीलताको, कर्तव्यनिष्ठताको पनि हामीले के गर्नुपर्छ त अभ्यास गर्नुपर्छ। अर्थात् आफ्ना कर्तव्यहरू, आफ्ना जिम्मेवारीहरू समयमै निर्वाह गर्नु पर्दछ भने तपाईहरुले भन्नु होला। अब यो योग ध्यान र आध्यात्मिक गतिविधिहरूमा संलग्न हुनुपर्छ। योग ध्यानमा हामी संलग्न हुनै पर्छ। त्यस्तै आफ्नो स्वास्थ्यप्रति पनि सचेत रहनुपर्छ। नियमित रूपमा स्वास्थ्य चेक जाँच गर्ने र आफ्नो स्वास्थ्य अवस्था सुदृढ राख्नका लागि चाहिँ पर्याप्त ध्यान दिनु पर्दछ भने तपाईहरुले भन्नु होला। असल सामाजिक मूल्यहरूको प्रचार प्रसार गर्नुपर्छ साथीहरू। असल सामाजिक मूल्यहरूको चाहिँ हामीले प्रचार प्रसार गर्नु पर्दछ। कमजोरीमा भन्दा पनि सबल पक्षहरूमा बढी ध्यान दिनुपर्छ हामी। कमजोरी त हुन्छ नै, ती कमजोरी सुधार गर्ने र सबल पक्षहरूबाट सिक्दै जाने गर्नुपर्छ। कुनै पनि व्यक्तिका नकारात्मकताका विषयहरू, कमी कमजोरीलाई कोट्याएर बस्ने भने कि सम्बन्धित व्यक्तिबाट हामीले असल कुराहरू सिक्दै जाने बानीको पनि के गर्नुपर्छ त विकास गर्नुपर्छ। चाहिँ आफूमा भएका तीव्र मनोकांक्षाहरूको अन्त्य गर्नुपर्छ हैन। तीव्र मनोकांक्षाहरूको अन्त्य गर्नुपर्छ। त्यस्तै धार्मिक गतिविधिहरूमा, धार्मिक क्रियाकलापहरूमा पनि सहभागी गराउनुपर्छ। जसका कारण पनि हामीले यो चाहिँ आफूमा सकारात्मक सोचाइको विकास गर्न सक्छौँ हैन। धार्मिक गतिविधिहरूमा सहभागी हुनु पर्दछ। त्यस्तै व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षणहरू लिनुपर्छ हैन। व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षणहरूमा पनि आफूलाई सहभागी गराउनु पर्दछ भनेर साथीहरूले यसको कुराहरू लेख्नुहुन्छ। र अब अन्तिममा तपाईले के लेख्नु त भन्दा हो समाजमा रहेको नकारात्मक मनोवृत्तिको अन्त्य गरेर सकारात्मक क्रियाकलापहरूलाई बढावा दिनका लागि सकारात्मक सोचाइ अपरिहार्य हुन्छ। समाजमा विद्यमान नकारात्मक क्रियाकलापहरूमा कटौती गरेर सकारात्मक गतिविधिहरूलाई प्रवर्धन गर्नका लागि सकारात्मक सोचाइको आवश्यकता पर्दछ। तसर्थ प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई सकारात्मक सोचाइ सम्बन्धी आधारभूत तालिमहरूको विकास गरे आधारभूत तालिमहरू प्रदान गरिन राज्य संयन्त्र
तदारुक हुनु पर्दछ अर्थात् राज्य संयन्त्रले तदारुकता देखाउनु पर्दछ भनेर भन्नु पर्यो हैन। समाजमा रहेका नकारात्मक गतिविधिहरूको निवारण गर्नका लागि हामीले के गर्नु पर्यो त के अरे निवारण गरेर सकारात्मक गतिविधि सञ्चालन गर्नका लागि सकारात्मक सोचाइ आवश्यक पर्ने भएकाले राज्यले प्रत्येक नागरिकमा प्रत्येक व्यक्तिमा सकारात्मक सोचको विकास गर्नका लागि आधारभूत तालिम र प्रशिक्षण आधारभूत सचेतना जगाउनु पर्दछ। आधारभूत सचेतना जगाउने सम्बन्धी तालिम प्रशिक्षणहरू सेमिनारहरू गोष्ठीहरू आयोजना गर्नु पर्दछ भनेर तपाईँहरूले यसको कन्क्लुजन लेख्नु होला। ल लगभग छलफलका विषयवस्तुहरू यति नै हुन् साथीहरू। तपाईँहरू कसैको केही जिज्ञासा छ कसैको केही थप स्पष्ट हुनुपर्ने विषय छ भने राख्न सक्नुहुन्छ, च्याटमा राख्नुहोस्। केही छ कसैको? 8 नम्बरको भन्नुभयो साथीहरूले प्रदेश लोकसेवा आयोगका मुख्य कामहरू भनेको छ। हामीले के भन्यौँ प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था संविधानको धारा 244 मा छ र त्यसले के भन्छ भन्दा प्रत्येक प्रदेशमा एउटा लोकसेवा आयोग रहने व्यवस्था छ। प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा प्रदेशको अन्य सरकारी सेवा र स्थानीय सेवाको पदमा उपयुक्त कर्मचारीको भर्ना र छनौट गर्ने काम गर्दछ। त्यस्तै योग्यता प्रणालीका विभिन्न मापदण्ड वा प्रक्रियाहरू पूरा गरिसकेका उम्मेदवारहरूलाई प्रदेश निजामती सेवा र स्थानीय सेवाको पदमा नियुक्तिका लागि सिफारिस गर्ने काम गर्छ हैन। नियुक्तिका लागि सिफारिस गर्ने काम पनि प्रदेश लोकसेवा आयोगले नै गर्दछ भनेर बुझ्नु पर्यो। त्यस्तै प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवाको शर्त सम्बन्धी कानुन र स्थानीय सेवाको शर्त सम्बन्धी कानुनका बारेमा के गर्ने गर्छ त भन्दा परामर्श दिने काम गर्छ। परामर्श दिने काम गर्दछ। प्रदेश लोकसेवा आयोगले प्रदेश सरकार अन्तर्गतका निकायहरूका साथसाथै स्थानीय तहहरूले पनि रिक्त दरबन्दीको अभिलेख राखे नराखेको र रिक्त दरबन्दीमा पदपूर्तिका लागि माग गरे नगरेका सम्बन्धमा के गर्ने भयो त यसले पनि अब निरीक्षण गर्ने काम पनि गर्दछ भनेर भन्नु पर्यो। त्यस्तै प्रदेश लोकसेवा आयोगले आफूले सम्पादन गरेका काम कारबाहीहरूको रिपोर्टिङ गर्ने प्रतिवेदन तयार गर्ने काम समेत गर्दछ भनेर यसरी आयोगका काम कारबाहीहरू तपाईँहरूले लेख्नु होला। पाइँदैन म्याथको क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। यो पाइँदैन है। क्वेसन नम्बर 6 को सेकेन्ड पार्टमा के गर्ने भन्नुभएको छ। तपाईँले के भन्नु पर्यो भन्दा नेपालका सरकारी निकायहरूमा सेवाग्राहीको गुनासो व्यवस्थापन प्रभावकारी छ त भनेर सोधेको छ। हामीले सिधै छ वा छैन भनेर लेख्नु हुँदैन साथीहरू। यस्तो क्वेसनमा नेपालका सरकारी कार्यालयहरूमा सेवाग्राहीको गुनासो व्यवस्थापनका लागि केही प्रयासहरू भएका छन् जसमा हामीले कानुन निर्माण गरेका छौँ भन्यौँ। विभिन्न मेकानिजमहरू संरचनाहरू स्थापना गरेर त्यसलाई सक्रिय तुल्याएको अवस्था पनि छ। तर कमी कमजोरी रहित चाहिँ छैन। यसमा विभिन्न कमी कमजोरीहरू छन् भनेर तपाईँहरूले यो क्वेसन नम्बर 6 को सेकेन्ड पार्ट डिल गर्नु होला। 7 को व्यवस्थापिकाको पार्ट भन्नुभयो साथीले। यहाँ अब भौतिक क्लासका लागि सरसँग क्लासमा के गर्ने भन्नुभएको छ। तपाईँहरूले सेडेब नेपालमा कन्ट्याक्ट गर्नु होला। म्यानेजमेन्टले यो कुराहरू गर्छ है। अब म्यानेजमेन्टसँग कुरा गर्ने। अर्को के छ अब फाइलिङको भन्नुभएको छ। फाइलिङका प्रकारहरू सोधेको भएको कारणले गर्दा फाइलिङको कन्क्लुजन जरुरी छैन। अर्को साथीले 7 नम्बरको व्यवस्थापिकाको पार्ट भन्नुभएको छ। स्थानीय व्यवस्थापिकाको संरचनाको कुरा भन्नु पर्यो हैन त। ल स्थानीय व्यवस्थापिकाको संरचनामा हामीले के भन्यौ त भन्दा स्थानीय व्यवस्थापिका भनेको चाहिँ स्थानीय व्यवस्थापिका भनेको गाउँपालिकाको गाउँसभा र नगरपालिकाको नगरसभाको कुरा हो। गाउँसभामा चाहिँ गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्षहरू, गाउँ कार्यपालिका
का वडा अध्यक्षहरू होइन, गाउँ कार्यपालिकामा त्यो प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू सदस्य रहन्छन् र तिनीहरू पनि गाउँ सभाका सदस्य रहन्छन्। त्यस्तै गाउँ सभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्यहरू, त्यस्तै गाउँ सभाका सदस्यहरूले निर्वाचित गरेका दलित र अल्पसंख्यक समुदायको प्रतिनिधित्व हुने गरी निर्वाचित गरेका गाउँ कार्यपालिकाका सदस्यहरूका साथसाथै प्रत्येक वडाबाट निर्वाचित हुने वडा सदस्यहरू पनि गाउँ सभाको सदस्य रहने गर्छन्। त्यसै गरिकन नगरसभामा पनि नगरको प्रमुख, उपप्रमुख, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू, त्यस्तै प्रत्येक वडामा निर्वाचित भएका वडा सदस्यहरू, त्यस्तै अर्को भनेको नगरसभाका सदस्यहरूले निर्वाचित गरेका 3 जना दलित र अल्पसंख्यक समुदायका प्रतिनिधिहरू र अर्को भनेको नगर सभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्यहरू पनि रहन्छन् भनेर भन्ने। यसको फाइल पिडिएफमा अभाइलेबल हुन्छ कि हुँदैन भन्नुभएको छ? छैन, यसको पिडिएफ फाइल तयार भएको छैन साथीहरू। ल, अरू कसैको केही छ? अब यसपछि म्याथको हुन्छ होला फिडब्याक। ल सर, कपिल सर। साथीहरू, अब आज म्याथको फिडब्याक नहुने भन्ने जानकारी आयो। तपाईँहरू सबैको समय शुभ रहोस्। तपाईँहरू सबैको समय शुभ रहोस् र तपाईँहरू सबैलाई सफलताको शुभकामना पनि छ। नियमित रूपमा अध्ययन गर्ने, नियमित रूपमा लेखन अभ्यास गर्ने काम गर्दै गर्नुहोला र म्यानेजमेन्टबाट केही तपाईँहरूलाई जानकारी आउँछ, एकैछिन पर्खिनुहोस् र म चाहिँ बिदा हुन्छु। सबैलाई शुभरात्रि।
ओके, सरले फिडब्याक क्लास सक्नु भएको छ र थ्याङ्क यू सो मच सर। र म्याथ खण्डको लागि हामीले इसको फिडब्याक सेसनलाई म्याथको क्वेसन आन्सर डिस्कसन क्लास गर्ने भनेको थियौँ। सरले जोइन गर्न सक्नु भएको छैन, सरले जोइन गर्नुभएको सजिलो हुन्थ्यो भने त। अब हामीले आज यो म्याथको फिडब्याक क्लास गरेका छैनौँ। म्याथको यो प्रश्न तपाईँलाई म एउटा देखाउँछु र जसले साथीले पाउनु भएको छैन कृपया म्याथको यो छ यसको एक्सप्लेनेसन सहितको सेट तपाईँले हामी हाम्रो सिडी नेपालको फेसबुक पेजमा राखिदिनेछु र यसको एक्सप्लेनेसन गरेको सेट बनाएर तपाईँलाई हाम्रो फेसबुक पेजमा 6-7 जुन 6वटा प्रश्न छ यी प्रश्नको प्रश्न उत्तर तपाईँले हाम्रो फेसबुक पेजमा भोलि दिउँसो भेट्नुहुनेछ। सर यसलाई डिटेल सल्भ गरेर तपाईँलाई राखिदिनु हुनेछ र हामी हाम्रो पेजमा राखिदिन्छौँ। यो प्रतिबद्धता सहित आजको लागि बिदा भयो र हामी भेट्छौँ। अब तपाईँको नमुना परीक्षाको अघि मैले तपाईँलाई भिन्न मोड्युलहरू भनेको थिएँ। मैले नमुना परीक्षा अबदेखि हप्ताको फरक फरक दिनमा हुने भएको छ। अब हामी हप्ताको 2 पटक इक्जाम गर्छौँ। हरेक हप्ता मङ्गलबार र शनिबार हाम्रो नमुना परीक्षा हुनेछ। फर्स्ट पेपरको इक्जाम हरेक हप्ता मङ्गलबार र शनिबार फर्स्ट पेपरको नमुना परीक्षा हुनेछ। फर्स्ट पेपरको इक्जाम नमुना परीक्षा मङ्गलबार भने 3 बजे हुनेछ, शनिबार भने 2 बजे हुनेछ। भने अब नासु र यो खर्दारको लिखित परीक्षा भने नासुको लिखित परीक्षा शुक्रबार दिउँसो 1 बजे, सेकेन्ड पेपर थर्ड पेपर पालै पालो हुन्छ। आउँदो हप्ता शुक्रबार नासुको थर्ड पेपर हुनेछ र यसै गरी आउँदो हप्ता शनिबार दिउँसो 1 बजे भने खर्दार पदको थर्ड पेपरको नमुना परीक्षा हुनेछ। यसरी हामीले परीक्षाको कार्यतालिका प्रकार फरक बनाएका छौँ। इक्जाम नजिकै आएको हुँदा बढीभन्दा बढी अभ्यास गर्न सक्नुहोस् भन्नको लागि तपाईँलाई परीक्षा धेरै कार्यक्रम ल्याएका छौँ। यो सम्बन्धी जानकारी तपाईँले हाम्रो फेसबुक पेज मार्फत प्राप्त गर्नुहुनेछ। हामीले भोलि दिउँसो यसको स्केड्युल बनाएर हामी हाम्रो सिडी नेपालको फेसबुक पेजमा सो सम्बन्धी यसलाई हामी सार्वजनिक गर्नेछौँ। थ्याङ्क यू अल अफ यू। धेरै धेरै धन्यवाद तपाईँलाई र शुभ समय र शुभरात्रि पनि तपाईँलाई र सबैले धेरै मेहनत गर्नुहोस् र सफलता प्राप्त गर्नुहोस् हाम्रो शुभकामना छ। र हाम्रो नमुना परीक्षाहरूमा यहाँको निरन्तर सहभागिताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई। थ्याङ्क यू अल अफ यू। धन्यवाद। शुभरात्रि। गुड नाइट अल अफ यू। थ्याङ्क यू।